also the same as you people, like affiliates only. हामी तपाईहरु जस्तै affiliates मात्रै हौं। क्राउड वानले केही कुराहरूलाई इलिगल भनेर बन्देज पनि गरेको छ र त्यो इलिगल भनेको क्रियाकलापहरूलाई यदि तपाईँ हामीले त्यसलाई व्यवहारमा ल्यायौं भने त्यसको विरुद्धमा कम्प्लेन भयो भने तपाईँ हामीलाई कारबाही हुने व्यवस्था जस्ताको तस्तै छ। यहाँ नयाँ कुरा भएको छैन। कस्तो कम्पनीको बारेमा कुरा गर्दैछौँ, यदि नयाँ साथीहरू आउनु भएको छ भने क्राउड वान भनेको संसारको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीजका रूपमा स्थापित भइसकेको छ र यो नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी भनेर घोषणा गर्ने म होइन। यसलाई एलेक्साले र्याङ्किङ गरेको छ। एलेक्साले र्याङ्किङ गर्दा पनि आफू खुसी गर्दैन। मोर देन 25,000 डिफ्रेन्ट ब्राउजर एक्सटेन्सनसँग रहेर एलेक्साले यो रिपोर्ट निकाल्ने गर्दछ र यो रिपोर्ट अन्तर्गतबाट क्राउड वान संसारको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा तपाईँ हामी माझ स्थापित भएको कुरा निवेदन गर्न चाहे। क्राउड वान के हो र के होइन भन्ने विषयमा क्राउड वानले जे जस्ताको तस्तै रहेछ त्यो कुरा अहिले पनि त्यस्तै छ। सबभन्दा पहिलो त क्राउड वान हामीलाई एजुकेसन प्रोग्राम बिक्री गर्ने र क्राउड वान रिवार्ड प्रदान गर्ने कम्पनीको रूपमा अब केही दिन बाँकी छ, अर्थात् अप्रिलको 6 सम्म 6 तारिकसम्म चाहिँ क्राउड वान रिवार्ड प्रदान गर्ने गर्दछ कम्पनीले। त्यसपछि अलिकति फरक हुनेछ। सँगसँगै क्राउड वान सोशल कम्युनिटी प्लेटफर्म हो, यो कुरामा कुनै पनि विवाद छैन, फरक छैन। सोशल नेटवर्क कनेक्टिङको रूपमा तपाईँ हामीलाई नेटवर्कको शक्तिबाट क्राउड वानले धेरै कुराहरू फाइदाको रूपमा दिन क्राउड वान पहिला पनि प्रतिबद्ध थियो, जस्ताको त्यस्तै छ। र क्राउड वानले बिटकोइन इथेरियम जस्ता क्रिप्टो करेन्सीहरूलाई अल्टरनेटिभ पेमेन्ट मेथडका रूपमा स्वीकार गरेको छ। फेरि पनि दोहोऱ्याएँ, बिटकोइन इथेरियम जस्ता क्रिप्टो करेन्सीलाई अल्टरनेटिभ पेमेन्ट मेथडका रूपमा स्वीकारेको छ। भन्नुको मतलब यो अनिवार्य छैन, कम्पल्सन होइन। जसलाई क्रिप्टो करेन्सी ठिक लाग्छ त्यो माध्यमबाट विथड्रल र पेमेन्ट लिन सक्छ, जसलाई ठिक लाग्दैन उसले नलिन सक्छ। सँगै क्राउड वानले तपाईँ हामीलाई क्राउड वानको प्रफिटबाट सेयरिङ गर्ने एउटा सुविधा प्रदान गरेको छ। यो चाहिँ क्राउड वान हो। र क्राउड वान के होइन, सबभन्दा पहिला त क्राउड वान सेयर बिक्री गर्ने कम्पनी होइन। तपाईँ हामीले सेयर खरिद गरिरहेका छैनौँ। तपाईँहरूलाई थाहा छ, अलिकति 1 हप्ता बढाइदिएर अप्रिल 6 सम्म पुर्याएको छ। हामी सेयर खरिद गरिरहेका हुँदैनौँ, फ्रीमा क्राउड वान रिवार्ड प्राप्त गरिरहेका हुन्छौँ। र अर्को कुरो, क्राउड वान ग्याम्बलिङ, इन्भेस्टमेन्ट, लटरी, क्रिप्टो करेन्सी, फरेक्स कम्पनी जस्तो कम्पनी पनि होइन। यो चाहिँ सोशल कम्युनिटी प्लेटफर्म हो। सँगै क्राउड वानले तपाईँ हामीलाई इन्भेस्टमेन्ट गराइरहेको छैन। क्राउड वानले मेरो कम्पनीमा इन्भेस्ट गर्नु, तपाईँहरूलाई यस्तो दिन्छु उस्तो दिन्छु कहिले पनि भनेको छैन। क्राउड वानले स्पष्ट भनेको छ, एजुकेसन प्रोग्राम बिक्री गर्छु भनेको छ। जसलाई एजुकेसन प्रोग्राम आवश्यक हुन्छ उसले एजुकेसन प्रोग्राम खरिद गर्दछ, तर इन्भेस्टमेन्ट गरेको हुँदैन। र यतिखेर सर्वाधिक चर्चामा रहेको मिक्सटर मार्फत क्राउड वानले जुन गेम्सहरू तपाईँ हामीलाई फेसिलिटेट गराएको छ, त्यो क्राउड वानको आफ्नो डेभलपमेन्टबाट प्राप्त भएको होइन, त्यो चाहिँ प्रमोसनबाट भएको हो। आदरणीय लिडरहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, क्राउड वान के हो र के होइन भन्ने विषयमा यहाँहरू स्पष्ट हुनुभयो भने यहाँहरूलाई अरू साथीहरूसँग सेयरिङ गर्न सजिलो हुनेछ। क्राउड वानले तपाईँ हाम्रो ब्याक अफिसमा हरेकको ब्याक अफिसमा उपलब्ध गराएको छ। क्राउड वान डज नट सेल एनी प्रडक्ट्स अफ इट्स ओन। क्राउड वानको आफ्नो कुनै पनि प्रडक्ट बिक्री गर्दैन, तर अदर कम्पनीज प्रडक्ट्स एन्ड सर्भिसेस क्राउड वानले मार्केट गर्ने गर्दछ। अब यो भनिरहँदा आफ्नो प्रडक्ट नहुने अरू नै कम्पनीको प्रडक्ट तथा सर्भिसेसलाई प्रमोट गरिरहने क्राउड वान संसारको पहिलो कम्पनी होइन। योभन्दा अगाडि Amazon.com, Alibaba.com, Airbnb, Uber, thousands of other companies, हामीलाई थाहा छ हजारौँ यस्ता कम्पनी छन् जसको आफ्नो प्रडक्ट छैन, तर अरूकै प्रडक्टलाई चाहिँ मार्केट गरिरहेका छन् भने क्राउड वान पहिलो कम्पनी होइन। यिनीहरू जस्तै आफ्नो प्रडक्ट नभए पनि अर्काकै प्रडक्टलाई मार्केट गर्ने कम्पनी हो। तथापि यति भनिरहँदा क्राउड वान र यी कम्पनी समान जस्तो लाग्छ, होइन, केही फरक छ। किनभने यी कम्पनीहरूले प्रडक्ट मात्रै प्रमोट गर्दछन् भने क्राउड वानले तपाईँ हामी माझ एन्टरप्रेन्योरशिप र सेल्सको प्लेटफर्म दिएर हामीलाई अगाडि बढ्नको लागि अवसर दिएको छ। त्यो चाहिँ सस्टेनेबल बिजनेस अपर्च्युनिटीको प्लेटफर्म प्रदान गरेको छ। हजुर, सस्टेनेबल बिजनेस अपर्च्युनिटी
क्राउड वानको यति सुन्दर प्लेटफर्म छ जहाँ चाहिँ क्राउड वानले सस्टेनेबल बिजनेस अपर्च्युनिटीलाई हामीलाई प्रेजेन्ट गरेको छ। यो कुरो तपाईँ हामीले आशीर्वादको रूपमा प्राप्त गरेका छौँ। यस, वी आर ब्लेस्ड टु बी क्राउड वान एफिलिएट्स। र क्राउड वानले अनलाइन प्रडक्ट्सहरू तथा सर्भिसेसहरूलाई थर्ड पार्टी पार्टनर्सले प्रदान गरेको प्रडक्ट तथा सर्भिसलाई ग्लोबल रूपमा प्रमोट गर्ने गर्दछ, जस अन्तर्गत लाइफ ट्रेन्डले प्रदान गर्ने, अनि त्यस्तै गरेर माइन्डोले प्रदान गर्ने, त्यस्तै गरेर इफिल्गो अनि मिक्स्टले प्रदान गर्ने यस्ता सुन्दर प्रोग्रामहरू क्राउड वानबाट प्रमोट भइरहेका छन्। यहाँ अन्य कुरा जस्ताको तस्तै रहँदा माइन्डो यो चाहिँ तपाईँको माइग्रेट हबको सट्टामा एजुकेसन प्याकेज, जो वर्ल्ड क्लास एजुकेसन प्याकेज तपाईँ हामीले प्रदान गर्दछ, त्यो माइन्डोले रिप्लेसमेन्ट गरेको छ। र माइन्डोको वर्ल्ड क्लास एजुकेसन प्याकेजमा के छ त्यसको बारेमा म बढी बोल्दिनँ। यहाँहरूको ब्याक अफिसमा तपाईँहरूसँग त्यहाँ प्रवेश गर्ने अनुमति प्राप्त भएकोले त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ त तपाईँले वर्ल्ड क्लास एजुकेसन पाउनु हुन्छ नै हुन्छ, तर यदि तपाईँसँग वर्ल्ड क्लास एजुकेसन छ भने माइन्डोको प्लेटफर्मबाट तपाईँले त्यसलाई प्रमोट गर्दाखेरि तपाईँले नसोचेको इन्कम पनि गर्न सक्नुहुन्छ मित्रहरू। यदि तपाईँले माइन्डो अहिलेसम्म भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ वाट यु पिपल क्यान अर्न फ्रम देयर। क्राउड वानको कम्पेन्सेसन प्लानमा सर्वाधिक सुन्दर कुरो सबभन्दा पहिला के हो भने 20% डिस्काउन्ट भनेको कम्पनीको टोटल प्रफिटको 20% डिस्काउन्टको रूपमा हामीलाई प्राप्त हुन्छ। कम्पनीको प्रफिटको 20% डिस्काउन्ट हुन्छ, त्यसपछि बाँकी रहेकोलाई 100% मानेर अब कम्पनीले तपाईँ हामी माझ 15% चाहिँ कस्टमर सेल्स बोनसमा, एक्टिभ युजर पुलमा 25%, 60% चाहिँ प्रफिट सेयरिङमा लैजान्छ। अब त्यो बाँकी 20% डिस्काउन्ट रहेको बाँकी 15-25 यहाँ गयो भने बाँकी रहेको 60लाई फेरि पनि 100 मानेर त्यसलाई 40-40-20 का रूपमा तपाईँ हामीलाई चाहिँ पुलमा रेसिडुअल इन्कमदेखि लगेर विविध कुरा वितरण गर्ने गर्दछ। तर यसलाई म एकै ठाउँमा देखाउन चाहन्छु। सपोज क्राउड वानको 100% टोटल प्रफिट भनेको यति भयो भने त्यसमा सबभन्दा पहिला कम्पनीले 100% प्रफिट भएकोबाट 20% चाहिँ हामीलाई क्राउड वानको प्लेटफर्मबाट खरिद गरिरहँदा डिस्काउन्ट प्रदान गर्ने गर्दछ। त्यसपछि एक्टिभ युजर पुलमा 20% टोटल प्रफिटको 20% एक्टिभ युजरमा वितरण गर्ने गर्दछ। सँगै त्यसपछि बाँकी रहेको 12% टोटल 100% प्रफिटको 12% कस्टमर रिफरल बोनसमा प्रदान गर्दछ, वितरण गर्दछ। र स्ट्रिमलाइन बोनस जो हरेक महिना, हरेक 3 महिनाको 15 तारिक, जनवरी, फेब्रुअरी, मार्च 15 मा अस्ति भयो, अब अप्रिल, जुन, जुलाई, मार्च, अप्रिल, मे, जुन 15 मा चाहिँ 19.2% कम्पनीको प्रफिटबाट स्ट्रिमलाइन बोनसमा वितरण गर्ने कम्पनीको पहिला नै टाइमलाइन रहेको छ। लङ टर्म रेसिडुअलमा हरेक महिनाको 15 तारिक 19.2%। यति यी धेरै पर्सेन्टहरू चाहिँ क्राउड वानले तपाईँ हामी एफिलिएट मेम्बरलाई प्रदान गरेको छ र कम्पनीले चाहिँ 100% प्रफिट मध्येमा मात्र 9.6% कम्पनी सस्टेनको लागि राख्ने गर्दछ। अर्थात् 91.4% चाहिँ तपाईँ हामीलाई बाँडेर 9.6% मात्रै कम्पनीले आफूलाई राखेर सस्टेन गरेर पनि क्राउड वान संसारको नम्बर 1 कम्पनी हुन सफल भएको छ भने अन्दाज गर्नुहोस् मित्रहरू कि क्राउड वानको प्लान कस्तो छ। अगाडि बढौँ। क्राउड वानबाट तपाईँ हामी मोबाइलबाट पैसा कमाउन सक्छौँ। बिटकोइन र युरोमा अहिले भर्खरको प्रमोसनमा बिटकोइन र युरोबाट हामी आम्दानी गर्न सक्छौँ। यो फरक कुरा हो। बिटकोइन र युरो यदि तपाईहरूलाई लाइक छैन, तपाईहरूलाई मन पर्दैन भने फरक कुरा हो। तर बिटकोइन संसारको क्रिप्टो करेन्सीको राजाको रूपमा चिनिन्छ। युरो लगभग वर्ल्ड वाइड एक्सचेन्ज भएकोमा निकै महँगो मुद्रा, सायद दोस्रो मुद्रा वर्ल्ड वाइड एक्सचेन्ज हुनेमा पाउन्ड स्टर्लिङ पछिको युरो हो, त्यसपछि युएसडी रहेको छ। भने त्यो लेभलबाट हामीलाई फेसिलिटेट क्राउड वानले गराएको छ। र क्राउड वान 100% मोबाइल बिजनेस भएको नाताले एनीवे क्यान बी डन,
एनी टाइम क्यान बी डन, एनी वान क्यान डु। जहाँ पनि गर्न सकिन्छ, जुनसुकै बेला गर्न सकिन्छ, जसले पनि गर्न सक्छ। तर जसले पनि गर्न सक्छ भन्नाले तपाईँ रहेको मुलुकको राष्ट्रले निर्दिष्ट गरेको तपाईँको नागरिक अधिकार प्राप्त तपाईँलाई छैन भने तपाईँले यो काम गर्न सक्नुहुन्न। किनकि केवाइसी गर्नुपर्छ, नो यो कस्टमर एप्रुभल हुनुपर्छ। त्यसको लागि तपाईँको राष्ट्रले कम्तीमा तपाईँको पहिचानको लागि प्रमाणपत्र दिने अधिकार तपाईँले प्राप्त गरेको हुनुपर्दछ। अगाडि क्राउड वानमा कसरी इङ्गेज गर्न सकिन्छ, हाउ टु इङ्गेज क्राउड वान। ओ माई गड, जसरी पनि हुन्छ। सबभन्दा पहिला को इङ्गेज हुन चाहन्छ, जो पनि हुन्छ, एन्टरप्रेन्योर, मेम्बर, कस्टमर, इभन म यहाँ थप्न चाहन्छु कम्पनीबाट यति हुँदाहुँदै जो पनि हुन्छ, यो बाहेकको पनि जो पनि हुनसक्छ। र कसरी एन्टरप्रेन्योरले कसरी बिल्ड अ टिम, मेम्बरले रिफर गरेर, कस्टमरले युज गरेर। युज बोले त क्राउड वानको प्लेटफर्ममा भएको प्रडक्टलाई प्रयोग गरेर। र त्यसबाट किन हामी आबद्ध हुने, क्राउड वानमा एङ्गेज किन हुने भन्दा यदि एन्टरप्रेन्योर हुनुहुन्छ भने क्राउड वान बोनस प्रदान गर्छ कम्पनीले, म्याचिङ बोनस प्रदान गर्दछ, रेसिडुअल बोनस प्रदान गर्छ। त्यति मात्रै कहाँ हो र, एन्टरप्रेन्योर हुनुभन्दा अगाडि तपाईँ मेम्बर भइसकेको हुन्छ। त्यस कारणले प्लस तपाईँ हामी प्राप्त गर्दछौँ सेल्स बोनस, एक्टिभ युजर पुल, लोयल्टी प्रोग्राम अनि फेयर प्लस हामी प्राप्त गर्दछौँ। किनभने हामी एकैचोटि एन्टरप्रेन्योर हुँदैनौँ, कस्टमरबाट माथि गएका हुन्छौँ। भने जुन बेला एन्टरप्रेन्योर हुन्छ, एन्टरप्रेन्योर हुँदाखेरि यो 3वटा प्राप्त गरेर पनि मेम्बरको यो पनि प्राप्त गर्छ। ध्यान राखोस्, कुनै पनि मान्छे मेम्बर मात्रै छ भने एन्टरप्रेन्योरले प्राप्त गर्ने सायद यो मिस गर्न सक्छ। तर मेम्बरबाट एन्टरप्रेन्योर लेभल पुग्यो भने यो पनि प्राप्त गर्दछ। अब कस्टमर मात्रैको लेभलमा बस्दा प्लस डिस्काउन्ट प्राप्त गर्दछ। कुनै पनि मान्छे क्राउड वानमा आबद्ध हुन्छ, कस्टमरको लेभलमा बस्छ भने उसले डिस्काउन्ट भन्दा बढी प्राप्त गर्दैन। र त्यो कस्टमरले आफूलाई मेम्बरको लेभलमा लानुभयो भने डिस्काउन्ट प्लस यो 4वटा, र उहाँले आफूलाई एन्टरप्रेन्योरको लेभलमा लानुभयो भनेदेखि चाहिँ यो 4वटा, यो एउटा 5वटा, 3 8वटा सबै प्राप्त गर्नुहुन्छ। जो अघि मैले तपाईँलाई पाइ चार्टमा देखाएको थिएँ त्यो सबै तपाईँ हामीलाई प्राप्त हुन्छ। अब भयो के त भन्दा एन्टरप्रेन्योर हुँदाखेरि बढी फाइदा छ भनेदेखि त्योभन्दा कम मेम्बरमा, त्योभन्दा कम छ भने कस्टमरमा भए, कस्टमरले चाहिँ युज मात्रै गर्दा पुग्यो, रिफर गर्ने दम छ भने मेम्बर भइयो, टिम बिल्डअप गर्न सकियो भने एन्टरप्रेन्योर भइयो। मित्रहरू, यो नयाँ प्रेजेन्टेसन भएकोले एकैपल्ट क्याचअप हुँदैन, तर तपाईँहरूसँग यो प्रेजेन्टेसन दोहोरिरहने कारणले गर्दा हजुरहरूले चाँडै विदिन 1 विक तपाईँहरूले सबै कुरो क्याचअप गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। क्राउड वानले यति धेरै इन्कम किन दिन सक्छ, सबभन्दा त पहिला कुनै पनि मेम्बर क्राउड वानमा आबद्ध हुनुहुन्छ र उहाँलाई कम्पनीले प्रडक्ट तथा सर्भिसेस फेसिलिटेट गरेको हुन्छ र एउटा युनिक लिङ्क प्रदान गर्दछ। युनिक लिङ्क मार्फत तपाईँ हामीले सेल्स गऱ्यौँ भने कमिसन प्राप्त गर्दछौँ र त्यो कमिसन चाहिँ हाम्रो युनिक लिङ्कमा आएर हामीले पर्सेन्टेजका रूपमा जे कम्पनीले प्रदान गर्छ त्यो हामी बेनिफिट लिन पाउँदछौँ। यो कसरी सम्भव छ त भन्दा क्राउड वानको ट्रायङ्गुलर बन्ड रहेको छ। यहाँ क्राउड वान छ, यहाँ थर्ड पार्टी पार्टनर्स। थर्ड पार्टी पार्टनर्समा तपाईँ हामीलाई थाहा छ लाइफटाइमदेखि लगेर माइग्रेट हब, अहिलेको लागि माइन्डोले स्थान लिएको छ, इफिल्गो, मिगस्टारदेखि लगेर यति धेरै कम्पनीहरू थर्ड पार्टी पार्टनर्सको रूपमा हुनुहुन्छ। उहाँहरू किन हुनुहुन्छ भने उहाँहरूको प्रडक्ट यता बिक्री हुँदा हामी मिलियन्स अफ क्राउड वान एफिलिएट्सले चाहिँ त्यो प्रडक्ट खरिद गरिरहेका हुन्छ। भन्नुको मतलब क्राउड वानको प्लेटफर्मबाट तपाईँ मिलियन्स अफ तपाईँ हामी एफिलिएटले त्यो प्रडक्ट खरिद गरिरहँदा क्राउड वानको प्लेटफर्मबाट खरिद गर्छौँ, तर त्यो प्रडक्ट चाहिँ हुन्छ कसको त भन्दा थर्ड पार्टी पार्टनर्सको हुन्छ। किन्न चाहिँ हामी क्राउड वानको प्लेटफर्मबाट किन्छौँ, तर यो प्रडक्ट सबै थर्ड पार्टी पार्टनर्सको हुन्छ भने मिलियन्स अफ एफिलिएट्सले चाहिँ त्यो प्रयोग गर्दा थर्ड पार्टी पार्टनर्सको प्रडक्टको प्रफिट बढ्दछ। प्रफिट बढ्दा अब यो त उहाँहरूको प्लेटफर्मबाट बेचेको होइन, यो त क्राउड वानको प्लेटफर्मबाट बेचेको भने क्राउड वानको प्लेटफर्मबाट बेच्दाखेरि पनि उहाँहरूलाई नाफा भयो भने त्यो नाफा चाहिँ उहाँहरूसँग सेयर गर्नुहुन्छ। किनकि त्यो नाफा अर्कोपल्ट पनि खानुपर्ने हुन्छ उहाँले, त्यसैले उहाँहरूले सेयर गर्नुहुन्छ। अब फेरि यहाँ क्राउड वानले एउटा समस्या, आफ्नो एउटा पनि प्रडक्ट नहुँदा थर्ड पार्टी पार्टनर्सकै प्रडक्टलाई चाहिँ प्रमोट गरिरहँदा पनि क्राउड वानले चाहिँ त्यतिकै सेयर प्रफिट गर्न पायो। अर्थात्
प्रफिट त्यतिकै आउन थाल्यो भने अर्कोपल्ट फेरि प्रफिट सेयरिङ गर्नको लागि क्राउड वानले मिलियन्स अफ तपाईँ हामीलाई खुसी पार्नुपर्ने भएकोले यहाँ डिस्ट्रिब्युट अथवा त्यो प्रफिट जे आउँछ त्यो मध्ये हामीलाई 40-40-20 को रूपमा अघि भर्खर मैले पाइ चार्टमा देखाएँ त्यो हामीले बाँड्नुहुन्छ। हामीले किनेको पसलबाट हाम्रो 2-4 पैसा आम्दानी भएपछि हामी पनि यही पसलबाट किन्छौँ। यो पसलमा उहाँहरूले राख्दा उहाँहरूको प्रडक्ट बढी बिक्ने भयो, त्यसैले उहाँहरूले पनि उहाँहरूलाई खुसी पार्नको लागि प्रफिट सेयरिङ गर्दै यताबाट बेच्नुहुन्छ। अब क्राउड वानको पनि के छ भने आफ्नो एउटा पनि उत्पादन नहुँदा अर्काकै उत्पादन बेचिरहँदा पनि प्रफिट सेयरिङ हुन्छ भने त्यो घरिघरि पाउनलाई फेरि हामीलाई खुसी पार्नु पर्यो। मिलियन्स अफ क्राउड वान मेम्बरहरूलाई एफिलिएट्सहरूलाई खुसी पार्नु। दिस इज द भेरी स्ट्रङ्गेस्ट ट्रायङ्गुलर बन्ड। त्यसले गर्दा क्राउड वान क्यान पे अस। अब यहाँहरूलाई एउटा पछिल्लोपल्ट अपडेट भएको प्याकेजको बारेमा जानकारी गराउन चाहे। पहिला 79 युरोबाट हामी वाइट प्याकेज लिन्थ्यौँ भने अब चाहिँ 109 युरोबाट लिन पाउँछौँ। 109 युरोबाट हामीले लिएको वाइट प्याकेजमा हामी 1212 युरो बराबरको भ्यालुको प्रफिट लिन पाउँदछौँ, बेनिफिट लिन पाउँदछौँ। जहाँ मिक्सटरको 69 युरो बराबरको 12 महिनाको मेम्बरसिप अनि माइन्डोको लाइफ टाइम प्रिमियम प्याकेज जो चाहिँ 1068 युरो बराबरको छ यो हामी फ्रीमा पाउँदछौँ र लाइफ टेन्सको 75 युरो बराबरको वर्थ भएको चाहिँ 25 युरोबाट हामी ट्राभल बेनिफिट पनि लिन पाउँदछौँ। र पछिल्लोपल्ट क्राउड वान रिवार्डको अन्त्यपछि अब हामीले पाउने भनेको वाइट प्याकेजबाट 5000 लोयल्टी पोइन्ट्स हामी प्राप्त गर्दछौँ। त्यस्तै गरेर ब्ल्याक प्याकेजमा 279 युरो जस्ताको तस्तै छ, 1252 युरो बराबरको बेनिफिट लिन पाउँदछौँ। 69 युरो बराबरको मिक्सटर हामीले फ्रीमा प्राप्त हुन्छ। माइन्डोको लाइफ टाइम प्रिमियम प्याकेज जहाँ कि यहाँ हामीले भन्यौँ जस्ताको तस्तै 1068 युरो बराबरको ब्ल्याक प्याकेजमा पाउँदछौँ। लाइफ टाइममा चाहिँ यो भ्यालु बढ्छ। यहाँ चाहिँ 75 युरो बराबरको 25 युरोमा हामीले इन्टरटेन गर्न पाउँदछौँ भने यहाँ चाहिँ 115 युरो बराबरको 50 युरोमा हामीले पाउँदछौँ। वाइट प्याकेजमा नपाउने अर्को एउटा कुरो प्लानेट आइएक्सको एउटा हेक्सागन हामी ब्ल्याक प्याकेजमा पाउँदछौँ। अहिलेको लागि वाइट लिने बित्तिकै अटोमेटिकली ब्ल्याक हुने कारणले गर्दा वाइट खरिद गरिरहँदा सोझै ब्ल्याकमा हामी एउटा हेक्सागन पाउँदछौँ। हेक्सागनको बारेमा पछिल्लो मेरो कुनै न कुनै स्लाइडमा यहाँहरूलाई उपलब्ध गराउने छु जानकारी। र जहाँ लोयल्टी पोइन्ट्सको कुरा भयो वाइटमा चाहिँ 5000 पोइन्ट्स छ भनेदेखि ब्ल्याकमा चाहिँ 6000 हामी लोयल्टी पोइन्ट्स पाउँदछौँ। त्यस्तै गरेर गोल्ड प्याकेज 779 युरोमा पाउँदछौँ। 1783 युरो बराबरको बेनिफिट हामी पाउँदछौँ। 12 महिनाको 69 युरोको मिक्सटर प्याकेज हामी फ्रीमा पाउँदछौँ। माइन्डोको जस्ताको तस्तै 1068 युरो बराबरको लाइफ टाइम प्रिमियम प्याकेज हामी प्राप्त गर्दछौँ। लाइफ टेन्स अन्तर्गत अब बढेर हामी 100 युरोमा हामी 286 युरो बराबरको सुविधाहरू हामी अनुभव गर्न पाउँदछौँ। लिङ्क मीको 360 युरो बराबरको लाइफ टाइम प्रिमियम पनि गोल्ड प्याकेजमा उपलब्ध छ। ब्ल्याक र व्हाइटमा लिङ्कमै उपलब्ध छैन भने गोल्डमा प्लानेट आइएक्सको 1 हेक्सागन बराबरको ब्ल्याकदेखि माथि हामी प्राप्त गर्दछौँ। 7500 लोयल्टी पोइन्ट्स हामी प्राप्त गर्दछौँ। त्यस्तै गरेर 2479 को टाइटानियम प्याकेजमा 2672 बराबरको बेनिफिट प्राप्त गर्दछौँ। 12 महिनाको 69 युरो बराबरको मिक्सचरको सब्सक्रिप्सन प्राप्त गर्दछौँ। माइन्डोको लाइफ टाइमको तपाईँको 1068 वर्थ बराबरको हामी प्याकेज प्राप्त गर्दछौँ। लाइफ टेन्सको 500 युरोमा 815 युरो बराबरको चाहिँ बेनिफिट हामीले इन्टरटेन गर्न पाउँदछौँ। लिङ्क मीबाट जस्ताको तस्तै जस्तो कि गोल्ड प्याकेजमा 360 युरो बराबरको हामी प्राप्त गर्दछौँ भने अब गोल्ड प्याकेजसम्म नपाएको टाइटानियम प्याकेजमा सोमीको पनि लाइफ टाइम मेम्बरसिप 360 युरो बराबरको हामी इन्टरटेन गर्न पाउँदछौँ। ब्ल्याक प्याकेजदेखि आएको हाम्रो प्लानेट आइएक्सको एउटा हेक्सागन हामी प्राप्त गर्दछौँ। लोयल्टी पोइन्ट्स क्रमशः बढ्दै टाइटानियम प्याकेजमा आउँदा 15000 लोयल्टी पोइन्ट्स बराबरको हामी बेनिफिट लिन सक्दछौँ। अब लोयल्टी पोइन्टको बारेमा एउटा कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने लोयल्टी पोइन्ट्स चाहिँ क्राउड वानको बारेमा धेरै साथीहरूले मलाई मेसेन्जरमा सोध्नु भएको थियो। लोयल्टी पोइन्ट्स चाहिँ हामी यसलाई चाहिँ मोनिटरी भ्यालुमा एक्सचेन्ज गर्न सक्दैनौँ। यसलाई हामी एक्सचेन्ज गरेर पैसा बनाउन सक्दैनौँ।
यसलाई हामी केमा प्रयोग गर्न सक्दछौँ भने सी स्टोरमा भएको क्राउड वानको सी स्टोरमा भएको कुनै पनि प्रडक्टलाई खरिद गर्नका लागि पेमेन्ट मोडका रूपमा चाहिँ प्रयोग गर्न सक्दछौँ। त्यो बाहेक मोनिटरी भ्यालु अथवा मोनिटरी फर्ममा चाहिँ हामी यसलाई ल्याउन सक्दैनौँ मित्रहरू, त्यो तपाईँको लोयल्टी पोइन्ट्सलाई चाहिँ। र यतिखेर तपाईँ हामी माझ टाइटानियम प्रमोसन अपग्रेडको पनि एउटा अवस्था रहेको छ। यो चाहिँ 6 अप्रिलसम्म रहेको छ। 6 अप्रिलसम्म तपाईँ हामीले जुनसुकै प्याकेजबाट पनि 700 युरो हामीले पेमेन्ट गरेर अपग्रेडको एउटा कोड लियौँ भने हामी ठाडै जुनसुकै प्याकेजबाट पनि प्रो हुन पाउने अवसर 6 अप्रिलसम्म रहेको छ। इन्सेन्टिभ, क्रुज र बकेट लिस्टको बारेमा पहिला पनि तपाईँहरूलाई थाहा छ। विशेष गरेर यो बारेमा मेरा आदरणीय सर साम सरले जहिले पनि निकै लामो भन्ने गर्नुहुन्छ र उहाँले भनिरहेको कुरामा म धेरै भन्न चाहन्न, किनभने साम सरले पर्याप्त मात्रामा भन्नुभएको छ। किनकि उहाँको हरेक प्रेजेन्टेसनमा इन्सेन्टिभ, क्रुज र बकेट लिस्टको बारेमा चर्चा हुन्छ। सँगै पेमेन्ट मेथडका रूपमा चाहिँ अहिले बिटकोइन, इथेरियम र ब्याङ्क ट्रान्सफरलाई यहाँ देखाइएको छ हाम्रो ब्याक अफिसमा। यो बाहेक गिफ्ट कोड पनि हामीसँग छँदैछ, यसको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ। क्राउड वान इम्प्याक्ट यतिखेर क्राउड वान सिङ्गो क्राउड वानको एक्टिभिटीको सबभन्दा मेरुदण्डको रूपमा रहेको छ। क्राउड वान इम्प्याक्टले क्राउड वानका धेरै प्रोजेक्टहरूलाई तपाईँ हामी माझ ल्याएको छ र तपाईँहरू माझ हामी माझ वर्ल्ड लार्जेस्ट अनलाइन इभेन्ट्सहरू हुने गर्दछ। जुन अनलाइन इभेन्टमा चाहिँ रिकग्निसन, मोटिभेसन ट्रेनिङ, लन्चेस, फङ्सनल इम्प्रुभमेन्ट, इन्टरटेनमेन्ट, टिम बिल्डिङ र अरू धेरै कुराहरूको बारेमा भइरहेको छ। यतिखेर तपाईँ हामीलाई थाहा छ दुबईमा यस्तै इभेन्ट भइरहेको छ, तर यो चाहिँ अनलाइन नभएर त्यहाँ लिडरसिप इभेन्ट भइरहेको छ। अनलाइन इभेन्टको बारेमा अहिले टाइमलाइनमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु र यति धेरै अवसरहरू क्राउड वानको प्लेटफर्ममा हामीले प्राप्त गरेका छौँ। यिनीहरूलाई हामीले सदुपयोग गर्दाखेरि निश्चित रूपमा हाम्रा लागि लाभप्रद हुन सक्छ भन्ने मलाई विश्वास छ। हाम्रो नेक्स्ट मुभ हामी के गर्दछौँ, किन गर्दछौँ भन्ने बुझ्नु पर्यो, के का लागि गर्दछौँ त्यो थाहा हुनु पर्यो। यदि हामीले त्यो गर्ने कामको लागि हामीसँग सशक्तता छैन भने हामीले सिक्नु पर्यो र हामीले कसरी त्यो कार्य सम्पादन गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। त्यसलाई तपाईँ हामीले कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेको सबै कुरा सही दिशामा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले गर्दा त्यसलाई परिमार्जन गर्नको लागि रिभ्यू पनि गर्नु पर्यो र रिभ्यू गर्दा गलत बाटोमा छौँ भने हामीले त्यसलाई सुधारेर अगाडि बढ्न सक्नु पर्यो। यो 6वटा पोइन्टमा क्राउड वानको प्रेजेन्टेसनमा तपाईँ हामी जे प्राप्त गर्दछौँ यो लाइफ स्किलका रूपमा तपाईँ हामी माझ उपलब्ध छ। मित्रहरू, टाइमलाइनको कुरा गरेर त्यहाँ आउनुहोस्। यो टाइमलाइन रहेको छ। अप्रिलमा स्टार्टअप प्याकेज, यो नयाँ प्याकेजहरूको कुरा हुनेछ। वेब पेज अपडेटको कुरा भइरहेको छ। तपाईँको फेयर प्लसको भाउचरहरूको बारेमा पनि अपडेटको कुराहरू भइरहेको छ। यो अप्रिल महिनाभित्र हुनेछ। धेरै साथीहरूले हामीलाई सोध्ने गर्नुहुन्छ आजकल एपबाट जाँदाखेरि खुल्दैन भनेर। यहाँ स्पष्ट टाइमलाइनमा व्याख्या भएको छ। वेब पेज अपडेट भएपछि, जबसम्म वेब पेज अपडेट हुँदैन तबसम्म तपाईँ हाम्रो त्यो एपबाट खुल्दैन। त्यसैले यदि हजुरहरूलाई खोल्नु पर्यो भने ब्राउजरबाट जानु होला। यो अप्रिल महिनासम्म यो प्रब्लम आउन सक्छ। अप्रिल महिनासम्म यो तपाईँको लोयल्टी पोइन्ट्सको स्टार्टिङ हुन्छ, रेसिडुअल बोनसको पेमेन्ट हुन्छ, माइन्डु, लिङ्कमीलाई इन्ट्रोड्युस गरिन्छ। त्यति मात्रै नभएर मिक्सटरको रिट्रो लेभलको सुविधाहरू तपाईँ हामीलाई अप्रिल महिनाभित्र उपलब्ध हुन्छ। मे महिनामा जाँदा एडिसनल वेज अफ अर्निङ लोयल्टी पोइन्ट्स कसरी चाहिँ कमाउने भन्ने बारेमा मे महिनामा इन्ट्रोड्युस हुन्छ। रेसिडुअल इन्कम हरेक महिनाको 15 तारिक भएकोले त्यहाँ प्राप्त हुन्छ हामीलाई। मिक्सटरको अनलाइन जाने थप प्रो लेभलका कुराहरू मे महिनामा उपलब्ध हुनेछन् भने जुन महिनामा लोयल्टी प्रोग्रामको लन्च हुनेछ र क्राउड वान पेमेन्ट भनेको हरेक 3 महिनामा तपाईँ हामीले पाउने। पहिला हामीले भन्ने गरेको तपाईँ हाम्रो त्यो स्ट्रिमलाइन बोनसको पेमेन्ट हुन्छ र रेसिडुअल बोनस पनि त्यो बेला प्रदान गरिन्छ। त्यस्तै गरेर जुन महिनामा भने जुलाईको सुरुवातमै तपाईँको फर द भेरी फर्स्ट टाइम एक्टिभ युजर पुल बोनसको चाहिँ पे आउट सुरु हुनेछ जुलाई महिनाको फर्स्टबाट र प्लानेट आइएक्स र सोमी चाहिँ जुलाई महिनाबाट तपाईँ हामी कहाँ उपलब्ध हुनेछ। ध्यान दिनु होला मित्रहरू, प्लानेट आइएक्स र सोमी चाहिँ जुलाईबाट हामीलाई उपलब्ध हुनेछ। सँगै
अप्रिल महिनामा दुबईको लिडरसिप ट्रेनिङ, मे महिनामा दुबईको लिडरसिप ट्रेनिङ, जुन महिनामा मेगा इभेन्ट अनलाइन तपाईँ हामीलाई थाहा छ जुनमा हुने, र जुलाईमा दुबईको अफिस ओपन हुने। दुबईको तपाईँको एउटा अफिस सुरु गरेको छ कम्पनीले, त्यो चाहिँ मेडिया हाउसमा छ। त्यो मेडिया हाउसको अफिस चाहिँ दुबईमा जुलाईबाट ओपन हुने। यो टाइमलाइन कम्पनीले स्पष्ट रूपमा तपाईँ हामी माझ राखेको छ। प्लानेट एक्सबाट तपाईँ हामीले प्राप्त गर्ने भर्चुअल रियल इस्टेटको कुरा गरिरहँदा यहाँ चित्रमा देखाएको जस्तै तपाईँ हामीले प्राप्त गरेको हेक्सागनलाई परिष्कृत गरेर जब तपाईँ हामीले त्यो सिटीलाई डेभलप गर्छौँ, हामीले प्राप्त गरेको हेक्सागनलाई त्यसपछि बाहिर सेलमा राख्न सक्छौँ। कसैको बाई गर्नुपर्ने छ भने हामी बाईमा गएर यो किन्छु भन्न पाइयो भने, कसैलाई हामीले बेच्नु छ भने सेलमा हामी राख्न सक्छौँ। बाईमा भएकोलाई हामीले जुन जुन बाईमा राखेको छ ब्लू कलरमा, तिनीहरू तपाईँ हामीलाई किन्न मन लाग्यो भने त्यो किन्न सक्छौँ, र हामीले बेच्न मन लाग्यो भने सेल क्याटेगोरीमा राख्न सक्छौँ। हामीले प्राप्त गर्ने ब्ल्याक प्याकेजदेखि माथिको हेक्सागन 6 कुना भएको यस्तै एउटा प्लट हुन्छ। जस्तै यहाँ एउटा प्लट छ, यहाँ 1 2 3 4 5वटा निलो प्लट यो खाली हो, यो 3वटा रातो रातो भएको बिक्री भइसकेको हामी किन्न पाउँदैनौँ। त्यस्तै गरी यहाँ 2वटा बिक्री भइसक्यो, यो किन्न बाँकी छ, यो 2वटा बिक्री भइसक्यो, यो तपाईँ हामी किन्न पाउँछौँ। यसरी हेक्सागन प्राप्त हुन्छ। त्यो मध्येमा एउटा हेक्सागन ब्ल्याक प्याकेजदेखि माथि हामीलाई प्राप्त गर्नुहुन्छ। हेक्सागन भनेको 6 कुने भनेको नेपालीमा। सबभन्दा पहिला यसको लन्चिङको फेज छ। पहिला हामी ल्यान्ड बाई गर्दछौँ, त्यो पछि रिसोर्सेसहरू उपलब्ध गराउँछ कम्पनीले, त्यसपछि त्यो रिसोर्सले हामीले फुल्ली फङ्सन गर्न पाउँदछौँ। अर्थात् कम्पनीले पहिला हामीलाई एक्सक्युज मी एउटा हेक्सागन उपलब्ध गराउँदछ। हेक्सागन उपलब्ध गराएपछि कम्पनीले हामीले रिसोर्सेसहरू प्रदान गरेर हामीलाई वेल इक्विप्ड बनाउँदछ, र जब हामी रिसोर्सेस प्राप्त गर्छौँ, हामी फुल फङ्सन गरेर यो हेक्सागनलाई योभन्दा अगाडि देखाएको स्लाइडको जस्तै सहर बनाएर हामी बाई अथवा सेलको पोजिसनमा जान सक्दछौँ। मित्रहरू, यो हेक्सागनको फाइदा यो रहेको छ। अब हामीले क्राउड वानमा के भन्ने र के नभन्ने विषयमा म यहाँ पढ्दिनँ, किनभने सबैको व्याख्या विषयमा उपलब्ध छ यो कुरा। त्यहाँ हेर्नु होला र भन्न हुने र नहुने कुराको बारेमा स्पष्ट हुनुहोस्। कम्पनी के हो र के होइन भन्ने कुरामा तपाईँहरू स्पष्ट हुनुहुन्छ। यो कुरामा हामी स्पष्ट भएर अगाडि बढ्न यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, र क्राउड वानको अनलिसिङ अपर्च्युनिटिजको यो प्लेटफर्ममा तपाईँहरूलाई यो अनलिसिङ अपर्च्युनिटिजबाट आफ्नो लगायत आफ्ना भावी सन्ततिको फ्युचर कभरेज गर्नका लागि तपाईँ अहिलेदेखि गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँलाई विश्वास लागेन भने नगर्नुहोस्, तर तपाईँलाई विश्वास लाग्यो भने गर्नुहोस्। यति निवेदन गर्दै यहाँहरूको सकल शुभमको कामना गर्दै मैले प्रेजेन्टेसनलाई यहाँनिर स्टप गरेँ, र माइक्रोफोनमा फेरि पनि मेरा आदरणीय मेन्टर नेम सरलाई हार्दिक अनुरोध गर्दै यो प्रेजेन्टेसनको टाइमको लागि मलाई उपलब्ध गराउनु भएको समयको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। ओभर टु नेम सर। थ्याङ्क यू जीवन सर। अलिकति टाइम क्लास भयो, मलाई यहाँ एकजनाले कभर गरिदिनुहोस्। म 4 बज्न आँटेँ। यहाँ यो यङ चिल्ड्रेन यहाँको लागि मैले योगा रन गर्नुपर्ने, अर्को ल्यापटपबाट रन गर्दै गर्दै यहाँ खुल्नमा टाइम लाग्यो। मलाई एकजना कसैले कभर गर्दै गर्नुहोस्। मलाई 2-3 मिनट मौका दिनुहोस्। एकजना कसैले कभर गर्नुहोस्। आई विल बी ब्याक। एनी वान कसैले भने जीवन सर इफ यु आर रेडी, यदि छैन भने कसैले थ्याङ्क यू। त्यो चाहिँ रेकर्डेड भर्सन थियो, त्यसले गर्दा अलिकति कन्टिन्यू गयो। त्यसमा धन्नैले म आफैले पो बोल्न खोजिरहेको कभर गर्न नेम सर। गुड इभिनिङ। त्यो चाहिँ रेकर्ड भर्सन थियो। त्यो रेकर्ड अस्तिको रेकर्ड 2 दिन अगाडिको, हिजो साम्चीको, त्योभन्दा अगाडिको जीवनजीको भएको हुनाले हामी यतिखेर अलिकति ट्रान्जिसनल टाइपमा छ। मेसेजहरू पनि C1 रिवार्डको बारेमा, लोयल्टी पोइन्ट कसरी हुन्छ, C1 रिवार्ड कसरी हुन्छ, मै धेरै बहसहरू हामी सबैमा छ। हामी त्यसलाई हामीले सकेको पाएको इन्फर्मेसन्सहरू हामी सेयर गर्ने गरिरहेको छ। अगाडि बढाउने, सबैलाई नयाँलाई ल्याउने सँगसँगै पुरानोहरूलाई त्यो ज्ञान सेयर गर्ने सँगसँगै कम्पनी पनि त्यो ट्रान्जिसनमा भएको भएर अहिले
ब्याक अफिसमा त्यो लेभलमा जति के भन्छ ऊ भयो सुरुवात गरे तापनि अस्ति जस्तो 8 तारिक आज 10 तारिक हिजो अस्तिदेखि जुन हेक्सागन क्लेमको लागि एम्बासिडरबाट आउँदैछ भन्थ्यो। अब अहिले सिनियर प्रेसिडेन्टतिर होला त्यो आफ्नो ठाउँमा छ औँला होला हाम्रो त्यहाँनिर पुग्नु नै छ किनकि त्यो चाहिँ ऱ्याङ्किङ जाँदैछ भने तलकोलाई C1 रिवार्डको ठाउँमा लोयल्टी पोइन्ट कहाँ बस्छ लोयल्टी पोइन्ट अब के हुन्छ भन्ने त्यसको लागि हामीले त सुन्यौँ तर साथीहरूले यहाँ धेरै भएको भएर कहिले कसले सोध्छ कहिले कसले सोध्छ गर्दा जानिसकेकोलाई चाहिँ रिपिट भएको छ तर नजान्नेलाई भने सायद यो बुझ्नु जरुरी छ बुझाउनु जरुरी छ र सोधिराख्नु भएको छ कि लोयल्टी पोइन्ट चाहिँ कसरी सुरु हुन्छ लोयल्टी पोइन्टको पनि ढाँचा कस्तो छ C1 रिवार्ड जस्तै स्ट्रिमलाइन बोनससम्म टाँसेर त्यसलाई पनि विकली क्लेम गर्ने ऱ्याङ्किङ हुन्छ कि के भन्ने खालको क्वेसन्सहरू छ तपाईँले बुझेर नै त्यो यस्तो हुन्छ कि हुँदैन भनेर तपाईँले सोध्नु भएको हो र अहिलेसम्म हामीले बुझेअनुसार चाहिँ C1 रिवार्ड जुन योभन्दा पहिला अस्ति 7 तारिकभन्दा अगाडि चाहिँ कम्तीमा मिनिमम हप्तामा एकपटक वेन्सडेको दिनमा C1 रिवार्ड आउँदाखेरि त्यसलाई क्लेम गर्नुपर्ने थियो त्यो गराउनुको पनि हामीलाई विगत जो 1 वर्ष अगाडि 1.5 वर्ष अगाडि सायद 6 महिना अगाडि केही अगाडि भएरै आउँदाखेरि हामीले चाहिँ के चाहिँ हाम्रो मानसिकतामा अथवा हामी प्र्याक्टिस चाहिँ के हुँदै आयो भने आज त वेन्सडे लिडर्सहरूले प्लिज क्लेम योर C1 रिवार्ड भन्दै पछ्याउँदै सबैलाई रिमाइन्ड गर्दै धकाल्दै आएर कतिले त्यो गर्दा पनि नभ्याएर टेक्नोलोजीबाट एक्सेस नपाएर त्यो गुमाएकोहरू छ त्यस्तोहरू इभन मेरो आफ्नै पनि पहिला सुरुमा बिर्सिन्छ पनि के गर्नुपर्नेमा तर त्यो चाहिँ के थियो वेन्सडेदेखि अर्को वेन्सडे 9 जेलसम्मलाई अर्को C1 रिवार्ड 9 जेलसम्ममा क्लेम गर्नुपर्ने थियो एक हप्ताभित्रमा कुनै पनि एक दिन मात्रै लगइन गरेमा पनि आफ्नो C1 रिवार्ड क्लेम गर्ने थियो भने अहिलेको चाहिँ त्यस्तो खालको नभएर अलि बेग्लै अलि डिमान्डिङ तरिकाको छ लोयल्टी पोइन्ट चाहिँ कस्तो खालको डिमान्डिङमा छ भने भनाइ अनुसार अहिले त्यो हामी रिजल्ट गरेर देखाएको छैन हामी त्यहाँ पुगेको छैन हेर्नु बाँकी नै छ कसले कति कमाउँछ कस्तो हुन्छ त्यो देखाउनै बाँकी छ जस्तो कि इन्डिभिजुअलमा कोही हप्ता दिनमा एकपटक लगइन गर्छ होला कोही 2-3 पटक गर्छ होला कोही एभ्री डे गर्छ होला कोही एभ्री डेमा पनि 3-4 पटक गर्छ होला अनि त्यो कति समय तपाईँ त्यहाँ लगइन गरेर तपाईँ त्यहाँ इन्गेज हुनुहुन्छ हो त्यो चिजको आधारमा लोयल्टी पोइन्ट दिने भन्ने भएको हुनाले सो यहाँ चाहिँ अब हामीलाई चाहिँ धेरैभन्दा धेरै इन्गेज गराउनेतिरको डिमान्ड आयो अब त्यो इन्गेज गर्ने किन त भन्दा हामी भोलि सोमी लिङ्कमी आयो भने चाहिँ सोसियल नै त्यो ट्रान्सफर्म लाँदै जाने हो हामीलाई भोलि हामी 100 मिलियन 200 मिलियन पुग्यो भने हामीलाई इनफ साथीहरू भनौँ न त्यो भित्रका साथीहरू क्राउड वान भित्रका एक माहौल जसले सबैले फाइदा लिने माहौलहरू सबैले गर्दाखेरि कमाउँछ सबैले नै त्यो कमाएको पार्ट पाउँछ त्यसको केही भाग पाउँछ आफूले दुःख गरे अनुसारको त्यो कन्भर्सनमा जानुको लागि हामीलाई इन्गेजिङ गर्ने डिमान्डहरूमा भर परेको छ त्यसको मतलब हामी अब वेन्सडेमा एक दिन मात्रै क्लिक गरेर C1 रिवार्ड पाउने नभएर अब चाहिँ जति धेरै त्यहाँ इन्गेज गरे त्यति धेरै त्यसको रिजल्ट चाहिँ लोयल्टी पोइन्टमा पाउने भन्ने चाहिँ छ त्यसले गर्दा 21 नम्बरसम्म ऱ्याङ्कमा अथवा यति स्पोन्सर गरेपछि यस्तो गर्ने भन्नेतिर छैन अहिलेको चाहिँ लोयल्टी पोइन्ट चाहिँ आफ्नो एक्टिभिटी आफू त्यहाँ इन्गेज हुनेकोसँग भर पर्ने आफू कति एक्टिभ छ त्यसको आधारमा चाहिँ लोयल्टी पोइन्ट पाउने छ अनि त्यो लोयल्टी पोइन्ट चाहिँ हामी अरू प्रोडक्टहरूमा पार्ट पेमेन्टको रूपमा काम गर्छ त्यसले भने त्यो चिजहरूको लागि हामी कमाउनु पर्ने छ त्यो कन्ज्युम गर्नुलाई कमाउनु पर्ने छ त्यो कमाउनुको लागि चाहिँ मैले फेरि बेला बेलामा भन्ने नै गर्छ पैसा कमाउनु भनेको नै खर्च गर्नुको लागि नै पैसा कमाउनु हो पैसा कमाएको कमाइ मात्रै गर्ने खर्चै नगर्ने हो भने त उसको व्यवहारै हुँदैन व्यवहारै चल्दैन तपाईँ पैसा मात्रै ल्याएर राख्नु थुपारेर मात्रै राख्ने त्यसलाई दिएन भने तपाईँको व्यवहारै हुँदैन कमाएको कमाइ मात्रै हुन्छ तपाईँको प्रगति पनि हुँदैन किनकि तपाईँले त्यसलाई तपाईँ आफूमा प्रगति गर्ने भनेको कमाएको पैसालाई दिनुपर्छ अर्कालाई दिएपछि त्यसको मतलब सामानसँग साट्ने हो ट्रेड हो त्यो ट्रेड ल्याउनु पर्यो पैसा क्यास पैसा आफूमा ल्याएर मास्दै नमास्ने हो भने त तपाईँ हामी प्रगति नै हुँदैन किनकि त्यो त थुपार्ने मात्रै काम हुन्छ
त्यसको विकास ल्याउने भनेको फेरि मास्ने गर्ने हो। त्यसको मतलब कन्ज्युम पनि गर्नु पर्यो, अर्निङ पनि गर्नु पर्यो। यो दुईटाको के सस्टेन हुन्छ। यसलाई सस्टेन गर्नुको लागि हामीले चाहिएको प्रोडक्ट पनि तिर्नुपर्ने, खानुपर्ने के हो त्यो चाहिँ गर्नु पर्यो भने त्यसैले नै फेरि कमाउने आउँदाखेरि कमाउने पार्ट आउँछ, साइकल। त्यो टाइपको मोडल चाहिँ गराउनु खोजेको चाहिँ क्राउड वानको मोडल हो। यो पहिलेबाट नै देखेको बुझेकोहरू हो। नबुझ्नेहरूको लागि, भर्खर आउनेहरूको लागि अथवा भर्खर सिक्दै गर्नेहरूको लागि यो हामीले भनिराख्नु जरुरी छ, भनिराखेका छौँ र त्यो अनुसार जाँदैछ। सिवन रिवार्डको बारेमा पछि के हुन्छ कसो हुन्छ भन्ने अहिलेलाई चाहिँ हामी ट्रान्सफर्मेम चाहिँ सिवन रिवार्ड जहाँ छ त्यो त्यहीँ छ। त्यसपछि हामी लोयल्टीमा जाँदैछ भने लोयल्टीको चाहिँ कसरी क्लेम गर्ने, कसरी त्यसलाई अर्न गर्ने, मतलब कसरी कमाउने लोयल्टी पोइन्टमा भन्ने गएको छ भने सिवन रिवार्ड धेरैले कसरी यहाँ सायद उस्तो पनि यहाँ अहिले कलमा पनि छ होला एकजना ले मलाई बिहान मेसेज पठाएको छ, मेरो यति सिवन रिवार्ड छ मलाई बेचिदिनु पर्यो भन्ने खालको। यो अहिले बेचिदिने, मैले बेचिदिने त्यसरी बेच्ने समय आएको छैन। त्यसरी के भन्छ अहिलेलाई कम्पनी जब तक त्यो पब्लिक, किनकि पहिले डे वानबाट नै के भनेर आएको छ, कम्पनीको सिवन रिवार्ड भनेको एउटा लोयल्टी पोइन्ट नै हो। तर त्यो चाहिँ एउटा सिवन रिवार्ड चाहिँ लोयल्टी पोइन्ट जस्तो होइन। लोयल्टी पोइन्ट भन्दा नि सिवन रिवार्ड चाहिँ एउटा प्रोडक्सन हो। यो एउटा यसको कति निक्लियो, कतिजनासँग कति छ भन्ने सबै अकाउन्टेबल छ त्यसमा चाहिँ। त्यो एउटा प्रोडक्सन छ। इलेक्ट्रोनिक प्रोडक्ट एक प्रकारले भन्यो भने क्रिप्टो करेन्सीहरू कतिको कुनै पनि मान्छेले व्यापार गर्दा 50 बिलियन अथवा 100 मिलियन 100 बिलियन को सुरुवात गराउँछ। योबाट एउटा मनी भ्यालुमा ट्रेडिङ गर्ने गराउँछ। त्यो जस्तै सिवन रिवार्ड पनि कम्पनीले प्रोडक्सन, कम्प्युटरबाट प्रोडक्सन गरेर त्यो डेलिभरी गरेको चिज हो भने त्यसको अकाउन्टेबिलिटी हुन्छ। आफूसँग कति छ, अरू कम्पनीको स्टकमा कति छ, बाहिर अरू स्टाफहरू अथवा सदस्यहरूसँग कति छ। अब यसलाई एउटा ट्रेडिङ भ्यालु कसरी निकाल्ने। अब कम्पनीले के भन्दै आएको छ भने जब कम्पनी पब्लिक एक्सचेन्जमा जान्छ त्यतिखेर त्यो पब्लिक ओनरसिपको भ्यालु पाउँछ। ओनरसिपको भ्यालु चाहिँ कम्पनीको वर्थ कति हुन्छ त्यसको भ्यालु सिवन रिवार्डको आधारमा हामीले त्यो ओनरसिप पाउँछ। त्यही नै भनेको हामी डे वानबाट त्यही नै भनिरहेको छ। जब तक कम्पनी पब्लिक एक्सचेन्जमा पुग्दैन तब तक सिवन रिवार्डको त्यो आउँछ आउँदैन के गर्छ त्यो बहस भएको छैन। हामी जहाँ छ त्यति एउटा अनुमान एउटा ऊ मात्रै हामीले बोलेका छौँ। र अहिले हामीले बेचिदिनुहोस् भन्दैमा अथवा कसैलाई अकाउन्ट नै बेचिदिनुहोस् या के भन्ने त्यो तपाईँको व्यक्तिगतको समस्या हो। त्यो मैले बेचिदिएर मैले गरिदिएर कम्पनीले फिर्ता लिने या त्यस्तोहरू बेला बेलामा आइरहेको छ। त्यो गर्ने हामीले गर्न सक्दैन, गर्दैन। कसैको अकाउन्टको हकदारतिर लिनेर ऊ पनि छैन, हामीले त्यो पनि गर्न सक्दैन। बरु त हुनसक्छ तपाईँ आफ्नो अपलाइनसँग गर्नुहोस्। अपलाइनसँग तपाईँलाई जसले त्यो इन्ट्रोड्युस दियो त्यो इन्ट्रोड्युस गर्ने साथीसँग तपाईँहरू सल्लाह लिएर तपाईँहरूको इन्टरनल डिसिजन, इन्टरनल समस्या चाहिँ त्यहाँबाट सम्हाल्नुहोस् भन्दै अर्को एकछिन म यहाँ हुनुभन्दा पहिला सामजी आएको रहेछ, मैले अघि देखेको। सामजीबाट के अपडेट छ भने त्यसो त तपाईँको अपडेट हिजै पनि प्रेजेन्टेसन दिएको हो, भोलि पनि तपाईँको पालो हो। तपाईँबाट के छ भने हुनैपर्छ भन्ने चाहिँ छैन, त नट नेसेसरी। यदि छ भने हामी म तपाईँलाई पनि मौका दिन चाहन्छु। सामजी केही छ तपाईँकोबाट? हजुर नमस्ते नेम सर, नमस्ते सम्पूर्ण साथीहरूलाई। खासै मबाट आज एउटा अपडेट चाहिँ छैन, तर मैले सोचेको चाहिँ के भने धेरैवटा कन्फ्युजनहरू भइरहेको छ। एकचोटि ब्याक अफिसमा सबैले ट्रेनिङ दिने हो कि यसो झलक दिने हो कि कसैले नबुझेको हुनसक्छ के हो कस्तो हो भन्ने कुरा, त्यसमा धेरैवटा प्रश्नहरू आइरहेको छ। त्यो दिने हो कि भन्ने मैले एउटा सोचेको थिएँ। प्लस तपाईहरुले बिजनेस गर्दाखेरि कसरी गर्ने त्यो जुन हामीले भन्दै आएको थियौं, तपाई हाम्रो चाहिँ एउटा के रे पोजिसन, कुन पोजिसनमा तपाई हुनुहुन्छ, तपाईले कुन पोजिसनबाट चाहिँ उनीहरुलाई अगाडि बढाउने भन्ने कुरामा, जस्तै भूमिका भनौँ न, कुन भूमिकाबाट पस्ने भन्ने कुरामा मैले एउटा सानो शेयर गरिदिन खोजेको थिएँ। सबैले देखि पनि रहेको छ, देख्दै पनि आएको छ। यो नयाँ वेबसाइट हो। यो चाहिँ स्पेशली crowd1.com को पेजमा तपाईहरुले देख्नुहुन्छ। यो पेज भनेको मेम्बरलाई र एन्टरप्रेन्योरलाई हैन कि एउटा नयाँ कस्टमर जो बन्न चाहन्छ, नयाँ मेम्बर जो बन्न चाहन्छ, उनीहरुले चाहिँ पहिलो
इम्प्रेसन पहिलो ल्यान्डिङ पेज कुन हो त भन्ने प्रश्नमा चाहिँ यो crowd1.com भन्ने सोच्ने उनीहरूले सोध्छ ल इन्फर्मेसन पठाइदियो लिङ्क पठाइदियो भनेर भन्छन् हो यो अवस्थामा चाहिँ यो पेज आउने हो यो पेजमा चाहिँ केही कुरा तपाईहरुलाई यसो शेयर गरौँ भन्ने कुरा मात्र मलाई लागेको थियो अस्तिदेखि स्पेशली इङ्ग्लिश भर्जनमा हामीले गरिसकेका थियौँ भने अब नेपाली भर्जनमा पनि यो गरिदिउँ भनेर समय चाहिँ सायद धेरै छ होला म 10 मिनेट जति लिएर यो एक्सप्लेन गरिदिन्छु पहिलो कुरा चाहिँ crowd1.com मा तपाईले जसलाई पनि एउटा लिङ्क पठाउने हो त्यो .com मा गइसकेपछि उनीहरूले पाउँछ यो पेज अब यो मोबाइलमा हो भने छुट्टै तरिकाले आउँछ तर ल्यापटपमा भएको तरिका भएर यो तरिकाले आयो भने अब तपाईले हेर्नुपर्ने अर्को के छ भने यो पेजमा सबै पठाइदिनु पर्यो पहिला ओके यो पेज आयो यहाँ चाहिँ तपाई हाम्रो जोइन द क्राउड भनेर आइरहेको छ त्यसपछि अपर्चुनिटिज फर एभ्रीवन भनेको छ अनि यहाँ यो चाहिँ एउटा बनिसकेको मेम्बरहरूले दिएको एक्सपिरियन्सहरु छ तपाईले यो एकचोटी हेर्नु होला यो हेर्न सक्छ रेकमेन्डेसनहरु एउटा रिभ्यूहरु दिएको छ यसले गर्दाखेरि पनि तपाईले जसलाई मेम्बरमा अथवा यो बिजनेस अपर्चुनिटी शेयर गरिरहनु भएको छ उहाँहरुलाई फाइदा हुन्छ यो पेजबाट भने अब कसरी काम गर्छ भन्ने कुराको लिंकमा यसमा छ प्रोडक्ट्सहरुको कुरा छ अनि प्याकेज यहीबाट पहिला हामीलाई चाहिँ प्याकेजको बारेमा थाहा थिएन एकैचोटी मेम्बर बनिसकेपछि अब मेम्बर गर्नु भन्दा एउटा सिम्पल प्रेजेन्टेसन व्यक्तिगत पीपीटी को बारेबाट चाहिँ प्रेजेन्टेसन देखिन्थ्यो भने तपाईले यहाँबाट चाहिँ सिधै प्रेजेन्टेसन बिना नै पनि तपाईले प्याकेजको जानकारी दिन सक्नुहुन्छ यसरी सबै कुरा यही जानकारी दिएको छ अब के इन्क्लुड छ त तपाईको कुन प्याकेजमा भन्ने कुरा देखिन्छ र त्यो प्याकेजले के दिन्छ भनेर पनि तपाईलाई एक्सप्लेन गरिदिएको छ यहाँ सरस्वती अब अरु प्रोडक्ट्सहरु सी स्टोर भित्र रहेको प्रोडक्ट्सहरु के हो भन्ने बारेमा पहिला हामीले यो चाहिँ मेम्बर भइसकेपछि मात्र एक्सेस हुन्थ्यो ब्याक अफिसमा गएपछि मात्र एक्सेस हुन्थ्यो भने अहिले यहाँ बाहिरै किनभने यो तीनवटा एंगेजमेन्टको कुरा गरेका थियौं कस्टमर अनि मेम्बर अनि एन्टरप्रेन्योर अघि जीवन सरले मजासँग एक्सप्लेन गरिदिनु भएको थियो हरेकको आफ्नो भूमिका भने यो चाहिँ तपाई एउटा कस्टमर मात्र भएर पनि क्राउड1 को फाइदा लिन सक्नुहुन्छ त्यही हो कि तपाई कुन प्रोडक्ट कसरी डिस्काउन्ट लिएर कसरी लिने भन्ने मात्र हो मेम्बर भएर कसरी फाइदा लिने भन्ने मात्र हो अब के आयो भन्दा नेक्स्ट इभेन्ट्सको कुरा आयो इभेन्ट्सको बारेमा तपाईले ब्याक पहिलाको इभेन्टहरु पनि हेर्न सक्नुहुन्छ विवरण त्यहाँ हेर्न सक्नुहुन्छ जसले गर्दा उनीहरुलाई त्यो किसिमको मेम्बर बन्न चाहने साथीहरुको लागि चाहिँ त्यो एउटा भाइब क्रिएट होस् त्यसपछि खुसी भइसकेपछि रजिस्टर गर्नलाई यहाँबाट रजिस्टर भइहाल्यो सकिहाल्यो यो तरिकाले तपाईले बाहिरको कस्टमर एज कस्टमरको भूमिकामा चाहिँ तपाईले यहाँबाट हेल्प गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ भने मैले एउटा यहाँ तपाईहरुलाई चाहिँ एउटा अब ब्याक अफिसको एउटा सानो झलक पनि देखाइदिन्छु मैले एउटा एकाउन्टको चाहिँ यहाँ तपाईहरुसँग झलक देखाउन खोजेको शेयर गर्न खोजेको तर तिमीलाई तर्साले बिजुली केरा आउनेले हाने कुकुर बिजुली जान्छ तर्सिहाल्छ त्यस सर म्युट गर्नुस् न हैन यहाँ एउटा भाइ छ नयाँ आएको हेलो ए बाबु ओके मैले ब्याक अफिसमा तपाईहरुलाई कन्फ्युजन भएको कुरा चाहिँ सानो देखाइदिउँ भनेको यो कुन एउटा एकाउन्ट रहेछ त्यसबाट यो होम पेज भइहाल्यो होम पेजमा तपाईको यहाँ माथिको एडभर्टाइजमेन्टहरु हटाइदिएको छ अहिले अनि त्यसपछि यो नेटवर्क लेभल सायद यसको चाहिँ अझै अस्ति नेम सरले पनि भनिसक्नुभयो आउनै बाँकी छ यसको जानकारी अनि क्राउड1 को
क्राउड रनकै रिवार्डको रूपमा बस्नेछ यहाँ बसिरहेछ भने अबको नयाँ एकाउन्ट यदि तपाईँहरूसँग कसैसँग नयाँ एकाउन्ट आज बनेको छ भने त्यो नयाँ एकाउन्टको छुट्टै किसिमले आउँछ, त्यो हामीले हेरेका छैनौँ, सिवन रिभर्स त्यहाँ हुँदैन। त्यो नयाँ एकाउन्ट पनि एकपटक हामीले देखाउन पाए त हुन्थ्यो होइन नेम सर? तपाईँ सुनिरहनु भएको छ? ओके, अहिले नै सबै देखाउन उजारी छैन सामजी, हामीले पाठ गरौँला, नट नेसेसरी धेरै टाइम लिनुभन्दा हामी जति छ ऊ मात्रै गरौँ अहिले। अलराइट, ठिक छ। मैले एउटा सानो झलक मात्रै देखाइदिन खोजेको होइन। अहिलेलाई यो प्याकेज डाउनलाइन बोनस सबै आफ्नै ठाउँमा छ। बाँकी कुरा सायद तपाईँहरूले देखिसक्नु होला, बुझिसक्नु होला। भनेपछि यति भन्दै म यहाँ तपाईँहरूबाट बिदा हुन चाहे। ओभर टु यु नेम सर। कता गयो? होल्ड अन एकछिन, मलाई दिनुहोस्। ओके, हामी अलिकति टाइम लामो हुने भएको हुनाले हामीलाई त्यो हामी फुल फङ्सन्स आएपछि गरौँला। फुल फङ्सन आएपछि हामी सबैले गर्छ नै, अहिले हामी सबै नै त्यो अवस्थामा छ। एउटा मैले सबै देखाएँ भन्दैमा त्यो फङ्सन नै त्यहाँनिर आएको छैन, जति आएको छ त्यति मात्रै कभर गर्ने। आयो भने त फेरि सबैले जानेको हुन्छ। त्यसले गर्दा जिज्ञासा सबैको छ, सोध्ने जसको छ भोलि कहाँ छ। जस्तो अहिले त्यहाँ के भन्छ नेटवर्किङ लेभलको मार्कमा त्यो बार इन्डिकेटर नै छैन, त्यहाँ कहाँ छ जिरो भएर बसिरहेको छ। हरियाज 50% भन्दा धेरै कभर गरिरहेको छ। त्यसलाई इन्क्वायरी पठाएको छ अरूले, तपाईँहरूकोमा हेऱ्यो भने, ब्याक अफिसमा हेऱ्यो भने त्यहाँ इन्डिकेटर बार नै आएको छैन। त्यो टेक्निकलको इम्प्रुभमा कम्पनीले गर्नुपर्ने, अब के गर्दाखेरि केहरू त्यहाँ डिस्प्लेस भएको छ, त्यो फ्रेगमेन्टेड भएको छ। अब त्यसलाई फेरि राम्रो तरिकाले ब्याक टु नर्मल ल्याउनुको लागि कम्पनीले ठुलो एक्सर्साइज गरिरहेको छ। जति बोलेको छ त्यसलाई प्र्याक्टिकलमा छट्टै आउनुको लागि चाहिँ अलिकति टाइम लागेको छ। त्यो हुनुको कारण 25 मिलियन पुगेको छौँ हामी। विशेष गरी यसमा ब्यान्डविड्थको हुन्छ। हामी सबैले एकैचोटि एक्सेस गर्नु र पालो पालो उनीहरूले डेलिभर गर्दै जानुमा, आफूले डेलिभर गर्नु एकतिर छ, दिनुपर्ने लोयल्टी पोइन्ट गराउनु पर्ने छ। लोयल्टी पोइन्ट कुन तरिकाले गराउनु, फेरि त्यो कतिजना कुन क्यापासिटीमा बिल हुने, त्यो चिजहरू अन्डरस्ट्यान्डेबली यो जति फास्ट ग्रोइङ छ त्यति आइटी डिमान्ड त्यति छ नै त्यो चाहिँ। किनभने योभन्दा पहिला धेरै कम्पनीहरूसँग आबद्ध भएकै नतिजाले पनि म यो क्राउड वनको प्रति हुनु त अहिले त्यो टेक्निकलमा खासै त्यो गल्तीहरू पनि होइन, तर त्यति हो त्यो इम्प्लिमेन्टेसनमा चाहिँ प्रोडक्ट आफ्टर प्रोडक्ट आएको छ। अनि नयाँहरूलाई एकैचोटि एक्सप्लेन ल्याउँदाखेरि चाहिँ पुरानो नयाँ फेरि जसरी जोड दिँदाखेरि अलिक टाइम लागेको र त्यो अलिक क्लियर नहुनु खोजेकोमा कारणमा हामी सोधिराखेको एक आपसमा छ। त्यसले गर्दा एकपटक आइसकेपछि चाहिँ फेरि सिम्पल हुन्छ। जसले पनि चलाइसकेको छ सबै यहाँ 80% देखि माथि, टिम लिडरदेखि माथि फेयर अफ लस प्राप्त गर्नु भएकोहरू छ भने उहाँहरू त्यसको लागि चाहिँ के भन्छ अवश्य पनि हुन्छ, फ्यामिलियर छ। पछि त्यो सपोर्टदेखि लिएर तपाईँको डकुमेन्टेसनदेखि लिएर त्यहाँनिर हामी बेलामा हामीले पहिला भन्ने गरेको थियो कुनै हप्ताको एक दिन चाहिँ त्यस्तो खालको गराउँछु भन्दा, त्यसो गरेर पर्टिकुलरली त्यो दिनमा भन्ने गराउँदाखेरि पनि कस्तो खालको भयो भने त्यो कमिटमेन्ट गराउनुको लागि एउटालाई टास्क दिउँ भने उसलाई नोकरी दिए जस्तो खालको हुन्छ, उसलाई डिमान्ड दिए जस्तो हुन्छ। मैले लो फल्नलाई यस्तो गराइदियो यो गराइदियो भन्यो भने मैले उसलाई डिमान्ड गरेको हुन्छ। उसको टाइम उसले त मार्केटिङमा मद्दत दिनुपर्ने छ, उसलाई मात्रै दिएर त्यो गराउँदाखेरि चाहिँ अलिकति के भन्छ उसले पनि आफ्नो डाउनलाइन हेर्नुपर्ने छ। आफ्नो डाउनलाइनलाई गर्नु नै उसको टाइम जति दिन्छ ध्यान दिनु छ भने यतातिर सामूहिक रूपमा हामी अलिकति सीमित रहनुको कारण चाहिँ त्यो छ। किनकि हामीलाई एकदम टाइम डिमान्डिङ यतिखेर यो प्रोजेक्ट गरिरहेको छ। माउन्ट एभरेस्टको प्रोजेक्टमा आफूले त्यत्रो कमिटेड गरेको छ, भोलि त्यसलाई सफलता पार्नु छ, त्यो आफ्नै एडिसनल छ भने यहाँ फेरि एउटा प्रेजेन्टेसनदेखि अर्को टाइम दिने गराउँदाखेरि चाहिँ हामीलाई अलिकति लामो भएको भएर हजुरहरू सबैले बुझ्नु भएको छ होला हाम्रो टाइमहरू भन्ने आशा गर्दछु। कति कुरा चाहिँ त्यो सिस्टममा रेडी मात्रै भयो भने अटोमेटिकली रेडी हुने कुरा हो भन्दै आजलाई के भन्छ टेस्टिमोनियल्सको रूपमा खासै कोही कसैकोले दिन्छु भनेर मसँग आएको चाहिँ छैन। हामी 4 जना को होस्टहरू सहित मैले
ओके, रन्जु म्याम पनि आइपुग्नु भएको रहेछ। सरी, मैले अघि देखेन, भर्खर मात्रै देखेँ। र सबै उपस्थित छ, जीवनजी बाहेक हामी सबै अहिलेसम्मका होस्ट एउटै हो, हरू हामी उपस्थित छौँ। हाम्रो कमिटमेन्ट, हामी सामूहिक कमिटमेन्टमा हामी अगाडि बढेका छौँ र यसरी साथ दिने, नयाँ साथीहरूलाई ल्याइदिने 80% भन्दा धेरै सबै लिडर्सदेखि माथिका ऱ्याङ्क होल्डर्सहरू उपस्थित भइदिनुहुन्छ। कुनै पनि हालतमा कुनै पनि ठाउँबाट आएर हामी यो के भन्छ, यो जुममा हामी सबैले योबाट सिकाउने गर्नु नै हाम्रो यो कमिटमेन्ट हो। एभ्री डे हामीलाई चाडपर्व अरू केही छैन, हामी एभ्री डे गरेका छौँ। भने सँगसँगै जे जति कम्पनीको प्रोग्रेस आएको छ त्यो प्रोग्रेसलाई हामीले बिस्तारै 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 आए अनुसारको सिकाउँदै सिकाउँदै अगाडि बढाएको छु। भने लास्टमा फेरि पनि अहिले के भन्छ, आज लास्ट दिन हो, अप्रिल महिनाको दोस्रो इभेन्टको टुर आज फाइनल डे हो। दोस्रो दिन 8, 9, 10 आजसम्म कम्पनीहरू सबै चेता छ। कम्पनी त्यो अवस्थामा कम्पनीको फाउन्डर लगायत जो इभेन्टमा हिँडेका छन् उनीहरूलाई विकेन्ड विकडे भन्नुभन्दा नि यसरी फिक्स हुँदाखेरि उनीहरू कामै गरिरहेको छ। हामी इन्डिपेन्डेन्ट हो, हामी आफ्नै सुरमा काम गर्ने हो, र पनि सामूहिक रूपमा हामीले पनि कामै गरेको छ। कसको लागि गरेको? हामी आफैलाई गरेको। यही तरिकाको एउटा मोडल, एउटा टुल हो। हामी एउटा ग्लोबल लेभलमा ठुलो लेभलमा इम्प्याक्ट पार्ने खालको मोडलले नै हामी पनि त्यही आतुर छ। जति कम्पनीले त्यो गरेको छ त्यति आतुर छ। र नेक्स्ट इभेन्ट, अब नेक्स्ट हुने इभेन्टमा आज 10 तारिक जसले के भन्छ रेसिडुअल बोनस पाउने लिडर्सहरू पाउने भएको छ, अलिक माथि ऱ्याङ्कमा पुग्ने प्रयास गर्नुहोस्। तपाईँ टिम लिडर 1 भएको छ भने म कोअर्डिनेटर पुग्ने सेट गर्नुहोस्। कति पोइन्ट लाग्छ मलाई त्यहाँ पुग्नलाई, कतिजना मैले दायाँ बायाँ साथीहरूलाई साथ दिनुपर्छ, मैले कतिजनालाई लिड लिनुपर्छ, मेरो लेफ्ट कसरी राख्ने, राइट कसरी राख्ने, मलाई माथि कसले सपोर्ट दिन्छ, यदि उसले दिएन भने ऊभन्दा माथि मेरो को हो, माथिकोले बाटाको सपोर्ट लिएर तपाईँको तलको सँगलाई त्यही पास गरेर बिचको मिडल म्यान मात्रै गर्नुपर्ने छ। हामीले बिचको मिडल म्यान, माथिको कुरा के छ त्यही कुरालाई तल एक्सर्साइज गराइदिनु होला। तपाईँकोमा अरूकोमा भन्दा निड अलिक फरक होला। म चाहिँ अलिक छिटो गर्न चाहन्छु, म चाहिँ अलि यो तरिका, किनकि तपाईँकोमा त्यो निड छ। तपाईँले म एउटा त यो गर्छु नै भन्ने खालको एउटा टार्गेट सेट गर्नुभएको छ नि, त्यो टार्गेट सेट गर्यो भने त्यहाँ पुग्नुको लागि तपाईँलाई एक प्रकारको त्यो प्लान र एक्सन्स दियो भने तपाईँ आफैलाई मोनिटर गर्दै अगाडि बढाउने एउटा माध्यम पाउँछ। गर्नु त गरे हो, यहाँनिर छ, बुझेछ, अब गरौँला भन्ने तरिका बस्नाले तपाईँ कता जाने गाडी त हो, दगुर छ, तर जाने बाटो तपाईँले गएन भने जता पनि घुमेर गयो भने त्यो ठाउँमा पुग्दैन। कुनै पनि चिजको एउटा डेस्टिनेसन हुन्छ। त्यो डेस्टिनेसन भनेको यदि तपाईँ टिम लिडर 1 हो भने तपाईँको नेक्स्ट डेस्टिनेसन, नेक्स्ट स्टेप सेट गर्नु। कोअर्डिनेटर 1 या तपाईँ कोअर्डिनेटर हो भने म्यानेजर 1 to सेट गर्नुहोस्। म्यानेजर पुग्नुको लागि मैले कति पोइन्ट ल्याउनु पर्छ, त्यहाँ पुग्दा मैले कति कमाउँछ, त्यो कमाइ मसँग कति हुन्छ, मैले कति खर्च गरेँ र म त्यहाँ पुग्दाखेरि मैले कति फिर्ता लिन सकिन्छ, कहिले ल्याउन सकिन्छ। म्यानेजर पुगिसकेपछि बल्ल तपाईँको टार्गेट डाइरेक्टरलाई ल्याउनुहोस्। डाइरेक्टरसम्म पुग्नुको लागि तपाईँको त्यतिकै टिम लिडर हुनुको मतलब भनेको तपाईँले 2-4 जनालाई लिड गर्ने, तपाईँले कनेक्ट गराउने नै हो। त्यसपछि कोअर्डिनेटर भनेको अलिकति कोअर्डिनेट गर्ने, टिम लिडरलाई पनि सपोर्ट गर्नु पर्यो, नयाँलाई पनि गर्नु पर्यो, अलिकति कोअर्डिनेसन गराउने। त्यसपछि म्यानेजर पुगेपछि अलमोस्ट तपाईँले उस्तो पर्यो भने म्यानेजरसम्म पुग्दाखेरि अलमोस्ट तपाईँको 10, 15, 20 जना तपाईँले जति ल्याउनु पर्ने हो, आफूले ल्याउने चिज भन्यो भने तपाईँले दुःख गर्ने मान्छे नयाँ ल्याउनेहरूलाई भन्नुभन्दा पनि आफूलाई भन्नुभन्दा पनि तलकोलाई फेरि म्यानेज गर्ने, कोअर्डिनेटरलाई कसरी सपोर्ट गर्ने, टिम लिडरलाई कसरी सपोर्ट गर्ने, त्यसपछि नयाँलाई कसरी सपोर्ट गर्ने। त्यो सँगै फेरि त्यो गराउनुको लागि माथिबाट कसरी सपोर्ट लिने, डाइरेक्टर हो, प्रेसिडेन्ट हो, को हो, त्योबाट कसरी सपोर्ट। यहाँ धेरै छ, तलको साथीहरू क्रस सपोर्ट मागिरहेको अवस्था, किनकि मेरो अपलाइनले काम गरेन, मेरो अपलाइनले चाहिँ वास्ता गरेन, उसले चाहिँ यस्तो गर्यो भन्ने खालकोहरू छ त्यो चिजहरू। त्यसरी एउटा चाहिँ तपाईँले यो टिमवर्क भएको भएर तपाईँलाई आफ्नो अपलाइनले मद्दत दिएर तपाईँले प्रगति गरेको खण्डमा त फाइदा त उसले पाउँछ, उसले खाने हो। यहाँनिर यसरी उसले खाने हो भने अवश्य पनि उसले तपाईँलाई सपोर्ट दिनुपर्छ। यहाँ अलिकति फेरि मेरो त डाउनलाइनले नै काम गरेन भन्ने, अरूले गर्ला र खाला भन्ने खालको, उसले नै गरोस् भन्ने खालको पनि होइन। उसलाई बरु मद्दत मैले कसरी दिन सकिन्छ भन्ने तपाईँको चाहना उसलाई, किनकि उसलाई सपोर्ट दिँदाखेरि तपाईँ त्यो सपोर्ट तपाईँलाई नै हो, त्यो रिफ्लेक्सन तपाईँलाई नै हो। उसलाई जति बलियो बनाउन सक्यो त्यति तपाईँ नै अगाडि बढ्नु भने
त्यो मोडलमा माथिको बस्नेलाई पनि पाउँछ, उसले दिनुपर्छ, उसले गर्नुपर्छ। त्यसमा बरु एउटा नेगोसिएट गर्नुहोस्, एउटा कम्युनिकेट गर्ने एउटा माध्यम बनाउनुहोस् भने तपाईँहरू सबैले एउटा न एउटा के अरे लक्ष्य राख्नुहोस्। मे महिनाको 25, 26, 27 यस 3 दिनको इभेन्ट हुँदैछ। त्यो इभेन्टमा जम्मा 500 जना, यसपालि चाहिँ 200 जना गरेछ भने अहिले क्यापासिटी बढाएर एकैचोटि 500 मान्छेको इभेन्ट गर्न पाउने लाइसेन्स पाए अनुसार कम्पनीले एउटै इभेन्ट गर्छ, तर 500 जनाको। त्यो 500 जनामा कति मान्छे चाहिँ देखिरहेको छ त्यहाँनिर, हामी जस्तै नेटवर्करहरू पनि त्यहाँको पार्ट अफ म्यानेजमेन्ट जस्तो भइरहेको छ। उनीहरू त्यहाँ गएर भाग लिइदिने, त्यहाँ सहयोग गर्ने म्यानेजमेन्टहरूसँग त्यो पनि देखिरहेको छ। उनीहरू स्टिल हामी जस्तै नेटवर्क लिडर नै हो भने उनीहरू त्यो भित्र काउन्ट हुन्छ, उनीहरू जान्छ त्यहाँनिर। सायद उनीहरूलाई हुन त 500 जना मान्छे चाहिँ म्यानेजमेन्ट गर्ने बाहेकको मानिस होला, इभेन्ट अर्गनाइजर बाहेक पार्टिसिपेन्ट्स मात्रै 500 को हेड हो। त्यसमा तपाईँ कोही जान चाहनुहुन्छ भने आजबाटै प्रिपेयर गर्नुहोस्। मे 27सम्ममा म त्यहाँ पुग्नुको लागि आउने जाने बाटो खर्चको एयर टिकट तपाईँलाई चाहियो। कुन देशमा हुनुहुन्छ, कहाँबाट जानु चाहनुहुन्छ, आउने जानेको टिकट तयारी गर्नुहोस्। कम्तीमा तपाईँ म यो अप्रिल अहिले 10 तारिक हो भने अप्रिलको अन्तिमसम्ममा मे पहिलो हप्ताभित्र म म्यानेजर पुग्यो भने अहिले कोअर्डिनेटरहरू, टिम लिडरहरू भन्नु सक्दैन 10 हप्तामा प्रेसिडेन्ट भएको छ भन्छ भने आज जोइन भएको मान्छे पनि 1 महिनामा 18 दिनमा म्यानेजर भएको साथीहरू यहीँ छ। अहिले डाइरेक्टर हुनुलाई नजिक छ। गर्न सक्नेलाई चाहिँ बाटो जतिखेर गरे नि हुन्छ, डे एन्ड नाइट जतिखेर गरे नि हुन्छ, एक दिनमा जतिजना ल्याइ नि हुन्छ। गर्न सक्नेलाई सबैले त्यही गर्नुहोस् भनेर गर्नै पर्छ भनेर फेरि यसरी घाँटी गाँच्नु खोजेको होइन, पेल्नु खोजेको होइन। एउटा बाटो देखाएको, गर्दा सक्छ, हुन्छ भनेर एउटा बाटो देखाएको भने तपाईँले 25 तारिक टु 27 तारिकको दुबईको इभेन्टमा जानुको लागि म अहिले टिम लिडर 1 छ, म कोअर्डिनेटर म्यानेजर 1 यतिसम्म बन्छ। म्यानेजर 1 बन्नु भनेको मैले 5000 युरो कमाउनु हो। 5000 युरो कमाउनु भनेको त्यतिभित्र मलाई आउने जाने खर्च, त्यहाँ पुग्ने बन्छ भन्ने सेट अहिले सक्छ। यु डोन्ट हाभ टु ब्रिङ योर मनी फ्रम योर पकेट। यति सेट गर्न सक्नुहुन्छ। डु यु निड द्याट मनी, डु यु वान्ट टु डु द्याट, त्यो पनि त्यति इन्जोय गर्न सक्नुहुन्छ। त्यो त्यहाँ आइसकेपछि तपाईँले एउटा मोडल सेट गर्छ। तपाईँको मुनिकोहरूलाई हे म त्यहाँ पुगेर आयो, यस्तो यस्तो रहेछ, फाउन्डरलाई भेटेँ, सिइओलाई भेटेँ, म्यानेजमेन्टको सबै हेरेँ, एउटा इन्टरनल तपाईँ नै त्यो उसको पार्ट भइसकेपछि तपाईँ आफैमा त्यो हिम्मत हुन्छ भने तपाईँ देखेर तपाईँको विश्वास, तपाईँप्रति विश्वास लाग्ने तपाईँको डाउनलाइन छ नि, उनले फेरि तपाईँ माथि ल्याउँछ। यो चिज यति हो हामीले गर्नुपर्ने। हामी न त भिजन देखेर कम्पनीमा प्रोडक्ट खोजेर ल्याउनु परेको छ, न त प्रोडक्ट कसरी चलाउने भनेर देखाउनु परेको छ, न त कसैसँग कम्पिटिटिभ ल्याएर गराउनु पर्ने छ। कम्पनीले त्यत्रो म्यानेजमेन्ट टुल ल्याएको छ र त्यही चिज हामीले सेयर गरेर आफूलाई ग्रो गर्नुपर्ने छ भने आजदेखि नै तपाईँ माइन्ड सेट गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, गर्नुहुन्छ भने मेको इभेन्टको लागि तयारी हुनुहोस्। त्यहाँसम्म पुग्नुको लागि म कसरी जान सक्छ भन्ने एउटा माइन्ड सेट गर्नुहोस्। सँगसँगै हामीले मेको आखिरीसम्ममा सायद हाम्रो प्रोजेक्टको पनि केही रिजल्ट हुन्छ, त्यो एउटा पोजिटिभ लिएको छु भने त्यतिखेरसम्ममा हाम्रो अलिकति प्रभाव हुन्छ र तपाईँहरू सबैले त्यसरी बढाउनुहोस्। र यहाँनिर एक दुईजना साथीहरूले कति कोही कस्तो खालकोबाट बढाउँछ, कोहीले किनकि आफ्नो मैले भनेको मेरो ढङ्ग तरिकाले भन्छु भने श्यामजीले आफ्नो तरिकाले भन्नुहुन्छ, निनामजीले आफ्नो तरिकाले भन्नुहुन्छ, तेजजीले आफ्नो तरिकाले भन्नुहुन्छ, अथवा हाम्रो सबै जसले यहाँ बोल्नु नपाए तापनि जुन गर्नु भएको छ त्यो आफ्नो तरिकाले बाटो गरेको छ। कोहीसँग मिल्दैन त्यो चिजहरू, आफ्नै तरिकाले भन्छ। कोहीले अलि धेरै गर्ला, कोहीले थोरै गर्ला, कसले धेरै बोलेर गर्ला, कसले नबोलेर पनि गर्ला, त्यो आफ्नोमा छँदैछ। तर समग्रमा गर्नु परेको भने जति नै जाने तापनि हो, आई नो एभ्रिथिङ राइट, आई नो दिस इज द बिजनेस भन्छ। तर इफ यु क्यान मेक योर रिजल्ट, तपाईँले आफूलाई रिजल्ट बनाउन सक्दैन, तपाईँले यो ठाउँबाट इन्कम ल्याएर फाइदा ल्याउन सकेन र त्यो तपाईँलाई बढाउन सकेन भने वाट इज पोइन्ट? फाइदा भयो के भने त्यो निर बनाउनै सक्छ। मैले एउटा सिकेको म अनुभव ऊ पनि भन्न चाहन्छु। मैले यो ब्याकग्राउन्डको भन्नाले मेरो लाइफको ब्याकग्राउन्डहरू भन्यो भने आर्मीदेखि लिएर सेक्युरिटीदेखि लिएर नोकरी गर्नेको त्यही तहको हो। अर्कोतिर भने एउटा सोसियल वर्क सँगसँगै नेपाली समुदाय विदेशमा भनेपछि डाँडाको नाममा पनि शास्त्र निकाल्छ, बाटोको नाममा पनि, खोलाको नाममा, ढुङ्गाको नाममा, गहिरोको नाममा, अल्कोको नाममा, गोरुको नाममा, बाख्राको नाममा जे भए पनि संस्था निकालेर एउटा माध्यम बनाएर आफू एङ्गेज गर्ने खालको गराउँछ। विदेशमा जतिको संस्था कति छ नेपालीहरूको कुनै पनि आधारमा
म पनि त्यही मध्येहरूको धेरै संस्थाहरूसँग आबद्ध, कति आफैले खोल्यो होला, कति अरूले खोलेकोमा आबद्ध रहेर हिँडेको हो। त्यो हिँड्दा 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 के चाहिँ सिक्यो के भयो भने यहाँ यति साह्रो हुन्छ कि हामी सकि नसकि अरूलाई मद्दत दिने एक प्रकारको हाम्रो कल्चर छ। अरूले दियो भने है एउटाले डोनेसन उठायो भने फेसबुक भरि अहिले के अरे डोनेसन मागेको हुन्छ, भाइबर भोलि खोलेरै नदिने के अरे नसक्ने खालकोहरू हुन्छ, लुकेरै उ गर्ने तरिकाले हुन्छ। दिएर कति दिएर सबैको सामुन्ने जहीँ नाम राखेर दिए तापनि त्यसले चाहिँ मैले सिकेको चिजहरू के गरेँ भने दिने त हो, सकेको हो, दिने हो भने 1 वर्षमा कतिजनालाई दियो, त्यो पैसा मैले कसलाई दिनु पर्ने थियो, कतिजनालाई दियो, मेरो कमाइ चाहिँ कति हो र मेरो आउटगोइङ चाहिँ कति हो भनेर जसले राख्यो नि हिसाब किताब सबै गरायो नि उसले चाहिँ 1 वर्षमा उसको मेरो मैले कतिजनालाई कति दियो भनेर ब्याक गर्यो भने उसले एउटा क्याल्कुलेसन ल्याउन सक्छ। हे यो वर्षमा मैले यति दिएछ भने अर्को वर्षमा मैले उसलाई दिएँ। तर म यस्तो खालको मान्छे थियो कि जसलाई पनि दिनु सकेको खण्डमा, जहाँ एउटा जस्तो मगरसँग अध्यक्ष भनेको छ, अध्यक्ष जस्तो पद हुँदाखेरि जसले पनि आशा गर्छ दियो पनि दियो। तर मैले के चाहिँ अनुभव गरेँ त्यतिखेरको भन्दा त्यो दिएर मात्रै एकपल्ट मात्रै दिँदाखेरि त्यसले मैले खासै चेन्जेस केही पनि गरेँ, नथिङ आई डिड। मैले चाहिँ के मात्रै गराउन चाहियो भने किनकि मैले धेरै दिन सकेन, म पनि एउटा नाम राखेको मात्रै त काम गर्यो भने मैले त्यो दिने बनाउनुको लागि त एउटा मैले इन्कम आउनु बाटो छ एउटा, मैले नोकरी गरेको माध्यमबाट 3 दिन 30 दिनमा एउटा नोकरीमा आउँछ, 30 दिनमा एउटा स्यालेरी आउँछ, तर हरेक दिन पैसा जान्छ, हरेक दिन 30 दिनसम्म बाँड्दाखेरि 15 दिनलाई पनि पुग्दैन, 15 दिन नपुगेको पैसा हुन्छ। त्यो जीवन हामी सबैको त्यस्तो हुन्छ भने यसलाई एउटा चेतना सिलाउन चाहेको के हो भने हामीलाई आफू एउटा यिनीहरूको तल जरामा बसेर अर्कालाई धकाल्नु भनेको तपाईँको एउटा सर्टेन हाइट मात्रै हुन्छ, तपाईँले त्यति मात्रै सक्छ। यु क्यान ओन्ली पुश टु, तपाईँको माथिको हातसम्म पुग्छ त्यहाँसम्म। तर तपाईँ त्यहाँदेखि पनि माथि गएर पनि तपाईँले तान्नु सक्ने हो भने तपाईँले धेरै तान्नु सक्छ। यो हो मैले, किनकि हामी मद्दत दिने, अरूलाई सहयोग दिने, साथ दिने हामी सबैको मानवतामा त्यो हुन्छ। आफूले गरेपछि दिन्छ नि त। यो दिने बनाउने गराउनुको लागि वेदर तपाईँ पेसा गर्नुहोस्, अहिले व्यापार गर्नुहोस् या कसैको नोकरी गर्नुहोस्, जेसुकै गर्नुहोस्, यो ठाउँमा आउनु भएको हो र तपाईँले फुल टाइम लिनुहुन्छ भने त झन् तपाईँ आफू फुल स्विङमा लिनुहोस्। तर पार्ट टाइमै लिन्छ भने पनि यसलाई एउटा तपाईँको कमिटेड तरिकाले लियो भने डेफिनेटली यसले तपाईँलाई भोलि त्यो ठाउँमा पुर्याउँछ जहाँ तपाईँको आज तपाईँ पुग्नु नसकेको ठाउँमा त्यहाँनिर छ भने यस्तै ज्ञान आदान प्रदान गराउनकै लागि म सिरियसली मैले के भन्न चाहन्छु भने हामी आफूले यो सबै बुझ्यो क्राउड वान के हो भनेर, आई नो अल अबाउट क्राउड वान भनेर भनेको छ, तर मैले रिजल्ट बनाउन सकेन भने देयर इज नो पोइन्ट। त्यसले गर्दाखेरि हाम्रो सबै बटम लाइन भनेको सबैले आफ्नो ढङ्गबाट आफ्नो तरिकाबाट दुःख गरेर अगाडि बढाउने चाहिँ क्रम अगाडि बढाउँ, सबैले यो सामूहिक ऊबाट फाइदा लिउँ र भोलि इभेन्ट्समा लगायत भविष्यको इभेन्ट्सहरूमा भाग लिएर कुन तरिकाले तपाईँ हामी अगाडि बढ्नेमा मद्दत दिन्छ त्योबाट अगाडि बढौँ भन्ने के भन्छ मेरो आग्रह र मेरो एउटा भनाइहरू राख्दै आज विकेन्ड स्याटरडे हामी मन्डे टु फ्राइडे ग्लोबल न्युज ग्लोबल जुम कल पनि गर्छ इङ्ग्लिसमा, यसको पछि 1 घन्टा पछि। तर स्याटरडे र सन्डे नगरेको हुनाले आज एउटै कल मात्रै छ, नेपाली मात्रै आज र भोलि पनि। भने पहिलो पटक विशेष गरी पहिलो पटक आउने भएकोहरू हुनुहुन्छ भने तपाईँहरूको लागि फेरि पनि आशा छ हामीले आधा तरिका रेकर्डेड, आधा सामजीबाट, आधा मैबाट आज केही इन्फर्मेसन पाउनुभयो। त्यो त्यसैको आधारबाट तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। त्यो डिसिजनमा तपाईँले लाग्ने डिसिजन गर्नुहोस् या छोड्ने डिसिजन गर्नुहोस्, दुइटै डिसिजन तपाईँकै डिसिजन हो। त्यो डिसिजन चाहिँ तपाईँले छोड्ने डिसिजन गयो भने म यो क्राउड वानको भन्दा बाहिर बोलेर गर्नु चाहँदैन, किनकि त्यो तपाईँको डिसिजन, तपाईँको जीवन हो। यदि क्राउड वान तपाईँले अपनाउन चाहनुहुन्छ भने तपाईँ भोलिबाट निरन्तर रूपमा आएर तपाईँको एउटा कमिटमेन्ट, एउटा टार्गेट, एउटा डेस्टिनेसन सेट गरेर अगाडि बढ्नु र बढेर म पनि इन्डियाले जस्तो रिजल्ट बनाउँछु भन्ने तपाईँले सेट गर्नुहोस्। अवश्य पनि त्यो सेट त्यहाँ पुग्नुहुन्छ, किनकि हामी सबै त्यसरी आएका हौँ र आज त्यसैबाट निरन्तरता दिएर भोलि पुग्ने ठाउँ पनि हामीले देखिसकेको छ। हामी कहिले पुग्ने, कहाँ पुग्ने त्यो लिएको हुनाले हामीलाई हेरेर तपाईँलाई पनि हिँड्ने साथ पाउने हुनेछ भन्दै आजलाई म यति नै भन्न चाहन्छु। अनलेस कोही को होस्टहरू हुनुहुन्छ भने जस्ट ओपन अप योर सेल्फ अनि सेयर गर्नुहोस्, होइन भने हामी क्लोजिङतिर जाँदैछौँ। र लास्टमा
के भन्छ को होस्टहरू खोल्न चाहनुहुन्छ भने म खोल्न सक्नुहुन्छ, माइक खोल्न सक्नुहुन्छ, म बोल्नु दिन्छु, होइन भने द्याट्स ओके। र हामी यो प्रोजेक्टको लागि मैले चन्द्रजी सायद छ होला यहाँनिर, आज देखेन। चन्द्रजी जुन चन्द्र राईजी हामी के अरे उसको लागि हाम्रो माउन्ट एभरेस्ट प्रोजेक्टको लागि हिजो बेलुका जुन उठाउनु पर्ने प्रोजेक्टको फन्डिङ 25,000 युरोको थियो, त्यो पुग्यो, पुर्यायो। जसले गर्नु भएको छ यहाँनिर तपाईँहरूको लागि धेरै धेरै धन्यवाद। हामी 26,000 पुर्याएको छौँ। 26,000ले हामीलाई इनफ हुन्छ र यो मन्डेभित्र हामीले रिलिज गर्नुपर्ने छ। जसले त्यो ठाउँमा साथ दिनुभयो, तपाईँले दिएकोमा तपाईँको धेरै थोरै सबैको त्यो कमिटमेन्ट हो, सबैले सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो प्रोजेक्ट हामी सफलता पारेपछि हामी बेग्लै स्टेपमा पुग्छ भन्ने मलाई एउटा गौरव त छ। तपाईँ हामी सबै त्यहाँ ठाउँमा पुग्छौँ भने त्यो प्रोजेक्टको लागि अगाडि बढ्नुको लागि जतिले साथ दिनुभयो, म पर्सि मन्डे त्यो डेलिभर गर्ने हुन्छ। म छोटो छोटो भने नि हरेक दिन यसको बारेमा गराउँछ भने पछि क्राउड वान म्यागजिनमा पनि फुल स्केपमा उहाँ के भन्छ कुन कुन ठाउँमा पुगेर कुन कुन तरिकाले गर्न सकिन्छ त्यहाँसम्म पनि हामी सक्दो त्यसलाई व्यापक गराउँदै लाने हामी गराउन चाहन्छौँ। र कति साथीहरूले सायद अलिकति डर उहरू पनि मानेको जस्तो बुझिन्छ। हामी नेपालमा अलिकति यो कानुनहरूको के कसो छ भन्ने खालकोहरू त्यसरी देखेको छ। यस, एभ्रिथिङ हेज टु साइड। मैले जति देखेको छ त्यो अर्कोले अर्को तरिकाले देख्नु स्वाभाविकै हो। त्यो मेरो होइन, उहाँले देख्ने हो। उहाँले देख्दाखेरिको मैले अर्को तरिकाबाट देख्दाखेरि त्यो पनि अर्कै हो। राइट र लेफ्ट दुई साइड हुन्छ। दुई साइडमा लेफ्ट भन्दैमा रङ भनेको होइन, एउटा नाम मात्रै हो। एउटा साइड यता हुन्छ भने एउटा साइडतिर घाम लाग्छ भने अर्को साइडतिर अँधेरो हुन्छ। उज्यालोको अपोजिट अँधेरो हुन्छ। हरेक चिजमा हुन्छ त्यो चिजहरू भने म त्यो ढङ्गले लिन चाहँदैन। तर जुन जति गरेको मलाई यति चाहिँ छ कि किनकि कम्पनीको साथ पाएर कम्पनीले मलाई सर्टिफाई गर, म त्यतिकै आफ्नो उसमा गरेको छैन। कम्पनीले भोलि मलाई साथ दिने बाटो दिएर कम्पनीको सुझाव उसले ब्यानर झन्डा दिएर ब्लगमा दियो, अस्ति अब म्यागजिनमा दिन्छ, क्राउड वानमा दिन्छ, त्यो दिएको साथ लिएर अगाडि बढेको भनेपछि कम्पनी इज टेकिङ रेस्पोन्सिबिलिटी। हामीलाई फाइनेन्सियली पैसा डाइरेक्टली पो गरेन। यस, कम्पनी के अरे क्राउड वान कम्पनी त माउन्ट एभरेस्टमा जानेलाई पैसा दिने, समुद्रको खाल्डोमा जानेलाई पैसा दिने, खोलामा जानेलाई पैसा दिने आएको त होइन। हामीलाई त गरी खाने भाँडा दिने टुल बनाउने पो हो त। तर गर्दै जाँदाखेरि यस्तो पनि त केही न केही एउटा माध्यम बनोस् जसले गर्दा एउटा प्रचार ल्याओस् भन्ने गर्ने एउटा माध्यम। क्राउड वान म्यागजिनमा कसरी हाल्ने भन्ने त्यो एउटा एडभेन्चरस चिज हो भन्ने एउटा त्यो गराउन चाहिएको हो। अफकोर्स एचिभमेन्ट त्यो ठाउँमा छँदैछ र मलाई चाहिँ एकदम ठुलो गौरव त छ। त्यसको लागि लड्नुपर्ने ठाउँमा कहाँ पुगेर लड्नुपर्ने हो, त्यहाँबाट के गरेर गर्नुपर्ने हो, त्यो चाहिँ सतर्क फुल्ली मैले त्यो चाहिँ गर्नेछु भन्ने नै मेरो कमिटमेन्ट हो भन्दै आजलाई त्योसम्म पुग्छ भने पर्सि म सन्डे मन्डे फेरि पनि त्यसको बारेमा अपडेट गर्न चाहन्छु भन्दै आजलाई यतिकैमा बिदा लिन चाहन्छु। उपस्थित भई सबैले साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज तपाईँ हामी सँगै बिदा लियौँ। बिदा लिने मौका दिँदै इम्पोसिबल इज नथिङ अथवा अनलिजिङ द अपर्च्युनिटी भन्न चाहन्छु। नमस्कार एभ्रीवन। कोटाले हजुर। नमस्कार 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 नमस्कार। बाय बाय। नमस्ते नमस्ते सर, नमस्ते। बाय बाय सर, बाय बाय। नमस्ते सबैजना।